जय मसी जय मसी जय मसी यहाँहरू सबैलाई जय मसी फेरि पनि आजको बिहान म यहाँहरू सबैलाई हाम्रो विश्वासको अन्तिम कक्षामा अथवा आज हाम्रो विश्वासको यो पाँचौँ दिन हो अब मलाई लागेको छ यो विश्वासको यात्रा पक्कै पनि रमाइलो भयो मैले यहाँहरूलाई भनिसकेको छु यो विश्वास भन्ने एउटा यस्तो कुरा हो जसलाई हामीले एकदमै ध्यान पुऱ्याएर धेरै सतर्क भएर र मनको एकदमै एउटा गम्भीरताले जबसम्म हामी हेर्दैनौँ सजिलो गरी हातबाट उम्किनु सक्ने कुरा हो मैले यहाँहरूलाई भन्दै आइराखेको छु कति भागमा हामीले विश्वास गरिराखेको छौँ भनेर हामीले सोचिराखेको हुन्छौँ तर पनि हामीले विश्वास नगरेको कहिले आशा पो गरिरहेको हुन्छौँ अपेक्षा गरिराखेको हुन्छौँ हुन्छ होला एक दिन भनेर पर्खिराखेको हुन्छौँ मैले प्रार्थना गरेको छु र एक दिन हुन्छ भनेर बसिरहेको हुन्छौँ विश्वास नै गरेर कहिले आशामा परिणत भइसकिसकेको हुन्छ र कति भागमा मैले यो पनि भनेको छु तपाईँहरूलाई तपाईँहरूले विश्वास गर्नुभएको छ भने त्यो विश्वास तपाईँले साँच्चै गर्नुभएको छ भन्ने कुरा छैन त्यसको नतिजा त्यसको परिणाम त्यसको भनौँ न तपाईँले जे कुराको लागि विश्वास गर्नुभएको छ त्यसको लागि आउनुपर्ने उत्तरले नै निर्णय गर्दछ कि साँच्चै नै मैले विश्वास गरेको रहेछु कि रहेन रहेछु र कति कद, भागमा छैन हामीले कति कुराको लागि विश्वास गरेको हुन्छौँ र त्यो जब हुनु सकिराखेको छैन भने यदि हामीले हाम्रो विश्वासको उत्तर पाएको छैनौँ भने प्रार्थना भनौँ चङ्गाई भनौँ स्वस्थ भनौँ जे कुराको लागि हामी विश्वास गरिराखेको छौँ यदि हामीले उत्तर पाएको छैनौँ भने मैले तपाईँहरूलाई धेरै शब्दहरूमा बताए देखाएँ सम्झाएँ सिकाएँ कि थुप्रै यस्तो कारणले गर्दाखेरि पनि हाम्रो विश्वासलाई बाधा पुग्छ विश्वास विश्वासको लागि चाहिँ चिन्तै गर्नु परेन किनभने तपाईँहरू मलाई परमेश्वरले उहाँकै विश्वास दिइसक्नु भएको छ वी हेभ द गड अ फेथथ नट ओन्ली गड काइन्ड बट इट इज गड्स भेरी फेथ दी हज गिभन अस परमेश्वरले स्वयं उहाँको विश्वास हामीलाई दिनुभएको छ किनभने उहाँले हामीबाट पनि धेरै ठुला ठुला कुराहरू अपेक्षा गर्नुभएको छ उहाँले हामीलाई यतिसम्म पनि भन्नुभएको छ मैले जे गरिरहेको छु यो भन्दा पनि एक दिन ठुलो गर्नेछौ तिमीहरूले कसरी गर्ने उहाँभन्दा पनि योभन्दा पनि ठुलो भन्नुभएको छ कसरी गर्ने ती सबै हामीले उहाँले दिनुभएको उहाँकै विश्वासको शक्तिमा नै हामीले गर्ने हो त्यसबाट नै हामी बुझ्छौँ कि उहाँले हामीलाई उहाँको विश्वास दिनुभएको छ र हो त्यसरी हामी अलिकति सतर्क भएनौँ हामी अलिकति एकदम नै भनौँ न यो विश्वासप्रति हामीले लापरवाही नगरेर एकदम सतर्क भएनौँ भने विश्वासले फेरि काम नगर्नु सक्ने पनि डर छ त्यहाँ मैले तपाईँहरूलाई त्यसको बारेमा प्रशस्त मात्रामा भनेको छु आउनुहोस् अब आज हामी आजको हाम्रो अन्तिम विश्वासको कुरालाई हामी हेर्नु गइरहेछौँ त्यसको निम्ति हामी प्रार्थना गरौँ <laughs> पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको स्तुति प्रशंसा आराधना र महिमा गर्दछौँ प्रभु हामी तपाईँलाई उचाल्दछौँ धन्यवाद दिन्छौँ प्रभु तपाईँले यो चार दिनको यात्रा एकदमै हामीलाई आशिषमै तुल्याउँदै लिएर आउनुभयो र आजको हाम्रो यो विश्वासको अन्तिम भनौँ यात्राको यो यो अन्तिम दिन हो र यो अन्तिम दिनमा त झनै तपाईँ प्रभुले हामीलाई एकदमै विशेष गरी तपाईँ पिताको त्यो हृदयको कुरा त्यो अन्तिम कुरा तपाईँलाई हामीलाई भन्न जुन चाहनुभएको छ चा पिता हामी सुन्नुमा तत्पर छौँ र हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले हामीलाई एकदमै स्पष्ट गरी राम्रो गरी बताउनु हुनेछ पवित्र आत्मा तपाईँलाई धन्यवाद तपाईँले हामीलाई आजको बिहान दिनुभएको यो ताजा एकदम शक्तिशाली अभिषेकको लागि खालि यताबाट प्रभु तपाईँको वचन को शिक्षा दिनुको लागि मथन नभएर प्रभु उता शून्यहरूको कानलाई पनि तपाईँले अभिषेक गर्नुभएको छ धन्यवाद उनीहरूको बुझाइलाई अभिषेक गर्नुभएको छ धन्यवाद ताकि उनीहरूले लिनु सक्ने एउटा तपाईँले बनाउनु भएको छ धन्यवाद प्रभु म यही नै प्रार्थना गर्दछु कि आजको यो दुई घन्टाको हाम्रो जुन क्लास छ यो क्लासभित्र प्रभु तपाईँ प्रभुले आफ्नो महिमा अझै पनि उजागर गर्नुहोस् ताकि हामीले देख्न सकौँ तपाईँको महिमालाई आजको दिन धन्यवाद तपाईँकै महिमा तपाईँको स्तुति प्रशंसा आराधना गर्दै हामी अगाडि बढ्छौँ ख्रिस्ट येसुको नाउँमा आमेन हाल र आज हामी मैले हिजो तपाईँलाई भनेको थिएँ विश्वास तिन प्रकारको हुन्छ एउटा आभ्राम प्रकारको विश्वास एउटा थुमा प्रकारको विश्वास त्यो अन्तिममा मैले हिजो तपाईँलाई भनेको थिएँ यहाँलाई भनेको थिएँ थुमा प्रकारको विश्वास र एउटा चाहिँ छैन विश्वासको वरदान नै छ अब्राहम प्रकारको विश्वास चाहिँ परमेश्वरले जुन वचन दिनुहुन्छ त्यो वचनमा हामी एकदम नै लागि परेर परमेश्वरले भन्नुभएको त्यो कुराप्रति हामी जब पूर्ण मन दिएर अगाडि बढ्छौँ जस्तै बाधा बाधाविघ्नहरू आए तापनि हामीले मतलब गर्दैनौँ शारीरिक परिस्थितिहरू एकदमै नराम्रो भए तापनि हामीले उति मतलब भइराखेको हुँदैन आब्राहम जस्तै किनभने आब्रहामलाम जब प्रभुले भन्नुभयो म एउटा छोरा दिनेछु उसको परिस्थिति यस्तो थियो यो असम्भव हुनु नसक्ने थियो तर पनि उसले परमेश्वरको वचनलाई हेऱ्यो परिस्थितिलाई हेरेन र अन्तमा उसले परमेश्वरले भन्नुभएको खालि छोरा नभएर सबै आशिषहरू प्राप्त गरे र हामीलाई पनि त्यही विश्वासमा हिँड्नुको लागि बोलाएको छ र थुमा प्रकारको विश्वास छैन कस्तो विश्वास देखेको पछि छोएको पछि छामेको पछि ओ भएकोपछि मात्र विश्वास गर्ने र तेस्रो विश्वास चाहिने छ विश्वासको वरदानै छ अब आज हामी विश्वासको वरदानको भनौँ न विश्वासको वरदान को बारे हामी अहिले हेर्नेछौँ त्यसरी नै हामी अगाडि बढ्दै जानेछौँ र तपाईँ हामीले एउटा कुरा के याद राख्नुपर्छ विश्वास हामीले गरेको र विश्वासको वरदानमा धेरै फरक छ आकाश र पतालको फरक छ त्यो कसरी हामीले जुन विश्वास हामी गर्छौँ चा। त्यो चाहिँ हामीले गरेर भएको हामीले गरेर त्यो हुनु आएको तर विश्वासको वरदान जब प्रकट हुन्छ त्यसमा तपाईँहरू मैले त्यो गरेर विश्वासको वरदान आएको होइन त्यो विश्वासको वरदान त परमेश्वर आफैले तपाईँहरू मलाई बेला बेलामा विश्वासीहरूलाई यसरी दिनुहुन्छ कि अचानक त्यो वरदानै प्रकट हुन्छ त्यो वरदान प्रकट हुँदाखेरि त्यहाँ तपाईँले केही गरेको लागि तपाईँले विश्वास गरेको लागि तपाईँले इच्छा गरेको लागि चाहना गरेको लागि होइन त्यो अचानक एकासी प्रकट हुन्छ र एउटा कुरा हामीले जान्नु पर्यो त्यो प्रकट भएको कारण चाहिँ परमेश्वरले त्यो समयमा ऊ विश्वासीलाई एउटा अचम्म प्रकारको शक्ति उहाँले भएर त्यसलाई भन्छ एउटा एकदमै स्पेसल फेथ स्पेसल पावर एकदम विशेष प्रकारको शक्ति उहाँले हामीलाई दिएर हाम्रो जीवनबाट त उहाँले एउटा केही अचम्म र शक्ति प्रकट भएको र जब त्यो शक्ति प्रकट हुन्छ त्यहाँ एकदम ठुलो परिवर्तन एकदम एक्कासी ठुलो परिवर्तन आइदिन्छ परमेश्वरले त्यहाँ अचानक केही एउटा झट्टै गर्न चाहनु भएको लागि गर्दाखेरि उहाँले त्यो वरदान हामीलाई दिएर उहाँले हामीद्वारा गर्नुहुन्छ र मैले अघि नै भने नि जब यो वरदान प्रकट हुन्छ विश्वासको वरदान प्रकट हुन्छ यो तपाईँ र म हाम्रो क्षमताको एकदम बाहिरको कुरा हुन्छ totally यो पटक्कै यो हाम्रो क्षमताको भित्रको कुरा होइन इट्स टोटल्ली इन्डिपेन्डेन्ट अफ यु तपाईँबाट एकदमै अलग नै भएर यो वरदानले काम गर्छ र तपाईँले एउटा कुरा जान्नु पऱ्यो यो वरदान चाहिँ एउटा अचानक दिव्य सुरक्षा दिनको लागि प्रकट हुन्छ अथवा दिव्य प्रकारले परमेश्वरले कुनै कुरा जुटाउनु चाहनुहुन्छ भने त्यति बेला प्रकट हुन्छ जसरी कि अथवा अचानक इन्स्टेन्ट एउटा मिराकलस हिलिङ चङ्घाई उहाँलाई दिन चाहनुभएको आश्चर्यक्रमद्वारा आश्चर्य प्रकारले उहाँले चङ्गाई दिनुभएको अथवा मरेकोलाई बौरी उठाउनु भएको अथवा भूत आत्मालाई थपाउनु भएको यो चाहिँ नि त्यो वरदान प्रकट भएको पछि हामीले भएको देख्न सक्दछौँ र विशेष गरी तपाईँले एउटा कुरा के देख्नुहुन्छ भने यो वरदान चाहिँ कहिले कहिले मरेको मान्छेलाई बौरी उठाउनु पर्ने स्थितिहरू भएमा यो वरदान प्रकट हुन्छ र हामीले एउटा कुरा मनमा याद राख्नुपर्छ मैले मेरो गोको वरदानको क्लासमा मैले तपाईँहरूलाई यो भनेको थिएँ कि मरेको मान्छेलाई बौरी उठाउनु पर्ने स्थिति हुँदाखेरि किनभने प्रभुले भन्नुभएको छ जाऊ गएर मरेकोलाई बौरी उठाऊ अब कसरी बौडी उठाउने मैले तपाईँहरूलाई हाम्रो वरदानको क्लासमा अलिकति छोटकरीमा मैले तपाईँहरूलाई केही भनेको थिएँ आज हो त्यो पनि एकचोटि तपाईँहरूलाई यसो रिपिट गरेर म रिमाइन्ड गरिदिन्छु किनभने यहाँ विश्वासको वरदानले पनि काम गरिराखेको हुन्छ तर हो त्यसै कारण तपाईँले मेरो एउटा सामान्य विश्वास मैले गरे मैले गरेको पछि भएको विश्वास र यो विश्वासको वरदान जुन वर जुन, जुन भनौँ वरदान छ भने म बाहिरबाट म बिना नै यो वरदानले काम गर्छ मैले विश्वास गरेको लागि होइन ऊ आपसे आफ प्रकट भएको लागि भनेर तपाईँले यो दुइटालाई राम्ररी छुट्याउनु सक्नुभयो भने जब त्यो वरदान प्रकट हुन्छ तपाईँलाई थाहा हुन्छ तर एउटा कुरा सधैँ जान्नुहोस् विश्वासको वरदान प्रकट भयो है भन्ने कुरा हामी कसरी थाहा पाउने तपाईँमा एउटा यस्तो अलौकिक अद्भुत साहस आउँछ जुन साहस तपाईँ आफैले पनि परिकल्पना गर्नु सक्नुहुन्न अरे पाप्रे यस्तो साहस ममा कहाँबाट आयो र दोस्रो कुरा के तपाईँले सधैँ जान्नुहोस् जब त्यो साहस आउँछ त्यसपछि अर्को एउटा के अगुवाई आउँछ तपाईँलाई बोल्ने अगुवाई आउँछ भन्नु भन्ने एउटा अगुवाई आउँछ तपाईँलाई एउटा भन्न चाहने अगुवाई आउँछ चा। यो दुईवटा जब आउँछ अचानक एउटा यस्तो साहस आयो अचानक एउटा यस्तो प्रकारको तपाईँलाई भन्नु एउटा भन्ने अगुवाई आयो केही भन्ने अगुवाई आयो यो दुइटा जब आउने बित्तिकै जान्नुहोस् यो त वरदानै प्रकट भएको अझै एकचोटि राम्ररी तपाईँले ध्यान दिनुहोस् है किनभने वरदान कति भागमा हाम्रो हामी सबैको सा जीवनबाट र सधैँवटा कुरा याद राख्नुहोस् यो नौवटा वरदान जुन छ पवित्र आत्माको यो नौवटा वरदान नै तपाईँहरू ममा छ जुन दिन तपाईँले पवित्र आत्माको भरपुरी पाउनुभयो त्यो भरपुरी हो इज द फुलनेस अफ गड हो परमेश्वरको भरपुरी हो पवित्र आत्माको भरपुरी चाहिँ परमेश्वरको भरपुरी हो र परमेश्वरको भरपुरी हो भरपुरी सम्पूर्ण शक्ति परमेश्वरको सम्पूर्ण वरदान परमेश्वरको सम्पूर्ण महिमा तपाईँमा आयो भनेको पवित्र आत्माको भरपुरीको अर्थ यो त्यसै कारण पवित्र आत्माको भरपुरी कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी यहाँ भन्छौँ नि किनभने यो भरपुरी यो सम्पूर्ण सम्पूर्ण परमेश्वरको सम्पूर्ण र कतिले भन्छ म त अब एक प्रकारले पवित्र आत्माको भरपुरीको कति कुरालाई लिएर त्यो वास्तव गर्दैनन् त्यति बेला तपाईँले सधैँ आफूलाई भन्नुहोस् पवित्र आत्माको भरपुरीलाई मैले वास्तव गरेन भने मैले परमेश्वरको त्यो सम्पूर्ण जुन उहाँले मलाई दिनुभएको छ जुन उहाँले मेरो जीवनबाट प्रकट भएको देख्न चाहनुहुन्छ त्यो हुनु सक्ने छैन त्यसै कारण भरपुरी अति महत्त्वपूर्ण भनेको कुरा यहाँ छ र हो त्यति बेला तपाईँले एउटा कुरा याद राख्नुहोला जब यो विश्वासको वरदान आउने बित्तिकै तपाईँमा एउटा यस्तो साहस आउँछ र यस्तो एउटा त्यो साहसमा एकदम नै शक्तिशाली कुरा बोल्न तपाईँलाई अगुवाई हुन्छ जसरी कि मैले तपाईँलाई हिजो एउटा उदाहरण दिएँ अस्ति पनि एउटा उदाहरण दिएँ त्यो एउटै उदाहरण मैले दिइरहेको छु किनभने त्यही भित्र तपाईँले थुप्रै वरदानहरूले काम गरेको तपाईँले देख्न सक्नुहुन्छ जसरी कि जब पत्रुस र योहन्नाले त्यो लङ्गडो भिकारीलाई देख्यो त्यहाँ हेर्नुहोस् है म एकैचोटि तपाईँलाई तिनवटा वरदानले कति राम्रो गरी काम गरेको म तपाईँलाई देखाइदिन्छु तर त्यहाँ सर्वप्रथम कुन चाहिँ वरदान आउँछ विश्वासको वरदान आउँछ जब पत्रुसले त्यो व्यक्तिलाई हेर्छ त्यो लङडो व्यक्तिलाई उसको त्यो हेराइले थाहा पाउँछ कि यो एउटा यसो चान्चुने भनौँ न यसो एउटा चान्चुने एउटा साधारण हेराइ थिएन जब पत्रुस र यो त्यो लङडो व्यक्तिलाई हेर्छ र उसले त्यसपछि के गर्छ भन्छ यस्तो साहसिलो शब्द भन्छ यता हेर लुक लुक्यारास मलाई हेर हामीलाई हेर अथवा हेर्नुहोस् न त्यहाँ हो त्यसरी एउटा हेर्नको लागि भन्छ मैले भने नि दोस्रो के गर्छ यति साहसी यति साहसिलो हुन्छ यो विश्वासको वरदान आउने बित्तिकै मान्छे यति साहसिलो हुन्छ कि उसले भन्न थाल्छ मलाई हेर यहाँ सुन म कहाँ छैन हेर्नुहोस् त त्यो साहसमा बोल्दैछ उसले तर मसित चाहिँ एउटा यस्तो कुरा छ म तिमीलाई दिन चाहन्छु वा त्यो कस्तो ठुलो साहस हेर्नुहोस् न अब त्यो पत्रुसले कुनै उसको साधारण विश्वासमा बोलेको होइन यो विश्वासको वरदानै आएको लागि गर्दाखेरि उसले देख्ने बित्तिकै नत्र त तपाईँले यसो विचार गर्नुहोस् त के तपाईँलाई लाग्छ त्यो लङ्गडो व्यक्ति चाहिने त्यो सुन्दर ढोका निर भनौँ त्यो मन्दिर जाने बाटोमा के त्यो दिन मथन नै ऊ बसेको थियो र ऊ त त्यहाँ सधैँ थियो पत्रुसले उसलाई सधैँ देख्थ्यो यो पनि उसलाई सधैँ देख्थ्यो चेलाहरूले पनि सधैँ देख्थ्यो तर पनि अरू दिनमा त उसलाई केही पनि कसैले गर्नु सकेन हो यहाँबाट तपाईँले एकदम यो कुरालाई बुझ्नुहोस् है पत्रुसले यो लङ्गडो व्यक्तिलाई यो यो लङ्गडो व्यक्तिलाई प्राय सधैँ देख्थ्यो किनभने उनीहरू मन्दिरमा जान्थे प्रत्येक दिन मन्दिरमा जान्थे जाँदाखेरि देख्थ्यो अरू दिनमा त किन के भनेन तर त्यो दिनमा चाहिँ टक्कै पत्रुस अडियो यो अडियो द स्टप्ड एकदम हेऱ्यो त्यो लङ्गडो व्यक्तिलाई के कुराले उनीहरूलाई रोके, रोके त्यो विश्वासको वरदानले त्यो विश्वासको वरदानले रोके विश्वासको वरदानले हेर्न लगाए विश्वासको वरदानले त्यो साहस जुन उनीहरूमा जन्माए त्यो साहसमा उनीहरूले बोले देख्नुभयो त्यो विश्वासको वरदान हो जे मसँग छ म तिमीलाई त्यो दिन्छु किनभने विश्वास एउटा निश्चयता पनि हो भन्यो नि त हामीले होइन जब त्यो वरदान प्रकट भयो उसले यस्तो निश्चित प्रकारले बोल्यो र दोस्रोमा कुन चाहिँ वरदान आयो मैले भने नि यो तिनवटा वरदान मिलेर यहाँ काम गरेको का हामी देख्छौँ पहिलो विश्वासको वरदान आयो त्यो साहस त्यो बोलीले थाहा पायौँ दोस्रोमा चङ्गाईको वरदान आयो उसले भन्यो यसु ख्रिस्टको नाउमा तिमी उठ्ठ त्यो चाहिँ नि चङ्गाईको वरदानद्वारा उसले त्यो सँगाएको शब्द उसले बोल्यो अब ऊ व्यक्ति उठेन बसिरहेको थियो तेस्रोमा चाहिँ नि चाहिने क्रम गर्ने वरदान गएर च्याप्पै समातेर ऊ लङ्गडो व्यक्तिलाई पत्रुसले क्रम गरिदिइहाल्यो पत्रुसले गर्यो तानेर हेर्नुहोस् त यो तिनवटा वरदान लस्करे सँगसँगै आएको हुनाले त्यो आमाको गर्भबाट लङडो जन्मिएको व्यक्ति नै निको भइहाल्यो मरेको व्यक्तिहरूको जीवनमा पनि यो तिनवटा वरदानले यसरी नै काम गर्छ सर्वप्रथम अब मरेको लास्ट त्यहाँ बसिरहेछ अचानक जब परमेश्वरले अब ठुलो त्यहाँ काम गर्न चाहनुहुन्छ भने अचानक त्यो वरदान आउँछ त्यो वरदान आउने बित्तिकै तपाईँलाई मैले हामीले थाहा पाइहाल्छौँ किन हामी असामान्य हुनेछौँ विल बी सो डिफ्रेन्ट हामी नर्मल होइन बियो नर्मल हुनेछौँ हामी पूर्ण रूपले एउटा सुपर नेचुरल अलौकिक हामी हुनेछौँ त्यो अलौकिक भएको हामीले थाहा पाउनेछौँ थाहा पाएको पछि हामीमा त्यो साहस आउनेछ त्यहाँबाट के हुन्छ त्यो मरेको व्यक्ति त्यहाँ छ भने एउटा यस्तो साहस आउँछ कि तपाईँले त्यो मरेको व्यक्तिको आत्मालाई तपाईँले बोलाउनुहुन्छ त्यो साहसले त्यो विश्वासको वरदान प्रकट भयो त्यो विश्वासको वरदानले के गर्छ त्यो मरेको मान्छेको आत्मालाई बोलाउँछ र यदि त्यो व्यक्ति चाहिँ कुनै रोगले मरेको हो भने अब दोस्रोमा के आउँछ चङ्गाईको वरदान आउँछ वरदानै आउँछ र त्यो वरदानले चाहिँ चाहिने त्यो रोगलाई त्यो शरीरबाट हटेर जानका लागि आदेश दिन्छ त्यहाँबाट तेस्रोमा आउँछ आश्चर्यक्रमको वरदान तपाईँले च्यापै त्यो व्यक्तिलाई समातेर चुरुक्कै उठाइदिनु हुनेछ र त्यो व्यक्ति अचानक फेरि जिउँदो हुनेछ एक्कासी जिउँदो भइहाल्नेछ हो मलाई थाहा छ धेरैजनाको लागि यो कुरा धेरै ठुलो होला तर सुनिराख्नुहोस् सुनिराख्नुहोस् किनभने यो कसैको लागि एकदम यो त ठुलो कुरा कसैको लागि सानो कुरा भन्ने नै होइन यो के हो तपाईँ हामीलाई प्रभुले गएर मरेकोलाई बौरी उठाउनु आदेश दिनुभएको लागि गर्दाखेरि तपाईँहरू मेरो जीवनबाट जुनै बेला पनि यो वरदान प्रकट हुनु सक्छ त्यति बेला के गर्ने अब तपाईँले थाहा पायो भने छैन औ हामीलाई क्लासमा भनिएको थियो साहस आउँछ अरे भन्नका लागि त्यो शब्द आउँछ अरे भन्ने तपाईँलाई थाहा हुन्छ विश्वास आयो भने एकदम साहसिलो प्रकारले हामीले भन्न थाल्छौँ अरे त्यहाँबाट तुरुन्तै फेरि एउटा कुरा तपाईँले जान्नुहोस् यो वरदानहरू चाहिँ तपाईँ र मैले गर्दाखेरि यो हुने कुरा होइन वरदान चाहिँ आपसे आप आउँछ आप एउटा अलौकिक प्रकटीकरण हो परमेश्वरको दिव्य शक्तिको प्रकटीकरण हो र त्यो तपाईँको शरीरमा आत्मा प्राण शरीरमै प्रकट हुन्छ त्यो त्यहाँबाट जब आत्मा प्राण शरीरमा त्यो दिव्य अलौकिक शक्ति प्रकट हुन्छ तपाईँले थाहा पाउनुहुन्छ किनभने तपाईँ अचानक एउटा आफूलाई असाधारण पाउनुहुन्छ असामान्य पाउनुहुन्छ मिन्स तपाईँले आफूलाई नर्मल पाउनुहुने छैन एकदम तपाईँले तपाईँले आफूलाई एकदम भिन्दै भेटाइहाल्नुहुनेछ र तपाईँलाई त्यति बेला थाहा हुन्छ वरदान आयो अब म गरि पर्छ अब म गएर पर्छ भनेर तपाईँले त्यो वरदानमा बग्न थाल्नुहुन्छ यो चाहिँ नि हो विश्वासको वरदान मैले यहाँ आठ सूर्यक्रम र साथै चङ्गाएर आठ सूर्यक्रमको वरदानको पनि सहायता लिएर तपाईँलाई मैले यो सम्झाएको छु तपाईँले पुरानो नियममा हेर्नुहुन्छ भने नयाँ नियममा पनि हेर्नुहुन्छ भने दनियल जब उसलाई खोरमा फाल्यो होइन राम्रो गरी हेर्नुहोस् अथवा म त्योभन्दा पनि अझै राम्रो उदाहरण एउटा दिन्छु यी तिनवटा जब यो हिब्रु सर्ट ट्रेक मिसक अब नेगोला जब उनीहरूलाई आगोमा नफाल्ने अगाडि उनीहरूलाई केही कुरा भनियो त्यहाँ हेर्नुहोस् त उनीहरूमा एउटा यस्तो साहस आयो वरदान आयो कि उनीहरूले चाहिने सिधै भनिदियो हँ हा, कुनै हालतमा हामी झुक्नेवाला छैनौ तिमीले हामीलाई आगोमा फाले तापनि हामीलाई केही पर्वाह छैन किनभने हाम्रो हामीलाई थाहा छ हाम्रो परमेश्वरले हामीलाई बचाउनुहुन्छ हुन्छ हेर्नुहोस् त उसले त्यस्तो विश्वास त्यो विश्वासको वरदानै आएर बोलेको यतिकै यतिकै अब हामी विश्वासी हौ हामी झुक्दैनौँ त्यसै कारणले अब हामी यो बोल्नुपर्छ भनेर बोलेको होइन अचानक त्यो वरदानै आयो त्यसै कारण त प्रभुले भन्नुभएको छ नि जब कुनै स्थिति आउँदाखेरि तिमी नघबराऊ किनभने त्यति बेला तुरुन्तै तिमीलाई पवित्र आत्माले दिनुहुनेछ के भन्नुपर्ने हो मतलब त्यो वरदान आउनेछ प्रभुले भन्नुभयो क्या त्यहाँ पवित्र आत्मा जोडिदिनु भएको छ नि त पवित्र आत्मा ले तिमीहरूलाई भन्ने भन्ने बित्तिकै हामीले बुझ्नु बुझ्नुपर्छ कि पवित्र आत्मा चाहिँ त्यो वरदानको कुरा भएको लागि प्रभुले भन्नुभयो त्यो वरदान आउनेछ त्यति बेला तिमीहरू नघब्राओ उनीहरूले भने उनीहरूले भनेअनुसार पछि त उनीहरूलाई आगोमा फालियो तिनजनालाई तर आगोमा फाल्दाखेरि के भयो केही पनि भएन बरु आगोमा फाल्नुको लागि जो जसले लोगिराखेको थियो बरु उनीहरू जलेर मरे तर सेड्रक मिसक आवेरी नगोला केही पनि भएन उनीहरूको लुगासम्म पनि डढेन एकदम सही सलामत सुरक्षित देख्नुभयो विश्वासको वरदान चाहिँ विशेष गरी तपाईँलाई सुरक्षा दिनका लागि आउँदछ विश्वासको वरदानले अचानक अलौकिक प्रकारले तपाईँको जीवनमा तपाईँको खाँचो पुरा हुँदछ मेरो जीवनमा यो अलौकिक विश्वासको वरदानले मेरो धेरैचोटि सुरुबाट धेरैचोटि मेरो खाँचो मेरो खाँचो मेरो खाँचो पुरा गर्दै अचानक अचानक कसैले मलाई भन्छ कि मलाई प्रभुले यस्तो अगुवाई गर्यो तपाईँको तपाईँलाई तपाईँको निम्ति यो गरिदिनुको लागि तपाईँको निम्ति त्यो गरिदिनुको लागि र म त्यो समयबाट विश्वासमा र त्यो विश्वासको वरदानमा मेरो सबै खाँचो पुरा हुने जीवन मैले एकदम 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 एउटा जिउनु सिकेको छु कति भागमा मलाई यो सजिलो पनि भएको छ किन किनभने यतिका वर्ष यो वरदान र यो अनुसार जिउन लागेको हुनाले एकदम नै मैले आशिषमै कुरा महसुस गरेको छु तपाईँले पनि त्यो महसुस गर्नुहुनेछ तर एउटा कुरा हो अब यो वरदानहरू प्रकट हुनुको लागि विश्वासको वरदानै प्रकट हुनुको लागि चाहिँ तपाईँले पहिला सुरु सामान्य विश्वासमा तपाईँले कदम चाल्नु चाहिँ सिक्नु पर्यो विश्वासमा एक दिन तपाईँको जीवनमा अलौकिक रूपमा एकदम रुपियाँ पैसाको एकदम ठुलो एउटा आश्चर्यक्रम भएको तपाईँ देख्न चाहनुहुन्छ भने अहिलेबाट तपाईँले तपाईँको तपाई यो एउटा जुन तपाईँको आफ्नै सामान्य विश्वास हुन्छ सामान्य विश्वास र यता विश्वासको वरदानमा फरक छ मैले भने नि यो विश्वासको वरदान प्रकट प्रकट हुँदाखेरि त म तपाईँहरू मेरो केही पनि लाग्दैन त्यति बेला अचानक तपाईँलाई आएर उठाइहालेको जस्तै यो परमेश्वरको आत्माको वरदानले तर अब सामान्य विश्वास छैन हामी दिन प्रतिदिन हामी जिउने जीवनमा परमेश्वरको वचन अनुसार हामीले गर्नुपर्ने कुरा गर्दै जान्छौँ तपाईँले जब रुपियाँ पैसाको क्षेत्रमा तपाईँ इमान्दार हुनुभयो विश्वास योग्यको हुनुभयो अब हेर्नुहोस् है एकदमै तपाईँले परमेश्वरको वचनले भनेअनुसार तपाईँले पैसा रुपियाँ प्रति व्यवहार गर्नुभयो तपाईँले आफ्नो दशाङ्स पनि दिँदै जानुभयो भेटी पनि दिँदै जानुभयो मण्डलीले भनेको कुरा एकदमै तपाईँले मान्दै जानुभयो यो तपाईँले एउटा के गरेको सामान्य विश्वासी जीवनमा तपाईँ एकदम विश्वासयोग्यको भएर तपाईँ अगाडि बढ्नुभएको हो त्यस्तो जीवन तपाईँले जिउनु थाले पनि अचानक यो वरदानहरू तपाईँको जीवनमा प्रकट हुनु सक्ने धेरै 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 मात्रामा सम्भावना छ तर अब यो सामान्य दिएको कुरालाई मान्ने नमान्ने वास्तै नगर्ने आफ्नै तरिकामा चलाउने आफ्नै तरिकामा चल्ने तपाईँ हुनुभयो भने प्रभुले भन्नुभएको छ सानो कुरामा त विश्वास योग्यको भएपछि मथन तँलाई म अरू ठुलो कुराको जिम्मा दिनेछु अथवा तल अरू ठुलो कुरा दिनेछु तपाईँ र म यो सानै कुरामा विश्वास योग्यको छैन पैसा रुपियाँको क्षेत्रमा भने सबभन्दा लाप्रवाही लाप्रवाही मान्छेले रुपियाँ पैसाको क्षेत्रमै गर्छ किनभने पैसा रुपियाँ पैसा सबैको मुटुको विषय हो मुटुको विषय हो रुपियाँ पैसा हो सबै कुरा गर तर मेरो पैसाको कुरा नगर सबै कुरा गर तर मेरो गोजीमा हात हाला भने जस्तै हाम्रो एउटा त्यस्तो ढाँचा हुन्छ पैसाको कुरा गऱ्यो कि सबै कुरामा आमेन हालेलुवा प्रेस दुई पैसाको कुरा आयो कि डाउन भइहाल्छ पैसा रुपियाँको कुरा आयो कि ऊ डाउनै भइहाल्छ त्यस्तो हुनु भएन तपाईँ नघब्र घबराउनुहोस् न डराउनुहोस् तर बाइबुले भनेअनुसार तपाईँ रुपियाँ पैसाको क्षेत्रमा तपाईँ एकदम विश्वास योग्यको भएर एकदम प्रभुलाई धन्यवाद दिँदै तपाईँ अगाडि बढ्नु भयो भने यता वरदानहरू प्रकट हुनु थाल्ने छ तपाईँको जीवनमा आश्चर्य प्रकारले परमेश्वरले तपाईँको ठुला ठुला खाँचोहरू पुरा गरिदिनका निम्ति हो यसरी तपाईँले देख्नुहुन्छ म अब यसमा धेरै जाँदिन तपाईँले देख्नुहुन्छ दनियलको छको बाइसमा देख्नुहुन्छ कसरी दनियल पनि त्यो बाघ बाघको खोर सिंहको खोर खोरबाट सजिलो गरी उम्किएँ त्यहाँ पनि विश्वासको वरदान प्रकट भएको लागि हो तपाईँले हेर्नुहुन्छ भने विशेष गरी पुरानो नियममा त तपाईँले थुप्रै त्यस्तो आश्चर्यक्रमहरू भएको कस्तो कस्तो अनिकालहरूबाट मानिस सजिलो गरी उम्किएको पुरानो नियममा चाहिँ धेरै मात्रामा विश्वासको वरदानहरू प्रकट भएको हामी देख्दछौँ पुरानो नियममा एकदम नै तपाईँले तर एउटा कुरा सधैँ तपाईँले जान्नु वरदानहरू कहिले एक्लै प्रकट हुन्छ कहिले वरदानहरू चाहिँ एकदम मिलेर प्रकट हुन्छ कहिले दुईवटा कहिले तिनवटा चारवटा वरदानहरू मिलेर सँगै काम गर्छन् त्यसको निम्ति तपाईँ मेरो वरदानको क्लासलाई अझ एकचोटि हेर्नुहोस् त्यहाँबाट तपाईँले बुझ्नुहुनेछ सबै छुट्टै यो नौवटा वरदानले कसरी काम गर्दा रहेछ र मैले एउटा चाहिँ नि नयाँ नियमबाट पनि उदाहरण दिइहालेँ विश्वासको वरदान नि यता पत्रुस र योना र त्यो लङडो व्यक्तिको जीवनबाट एउटा उदाहरण दिएर तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु यो विश्वासको यात्रामा सबभन्दा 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 सुपर महत्त्वपूर्ण कुरा चाहिँ नि के हो पवित्र आत्मासितको एकदम नजिकबाटको घनिष्ठता है त्यसैले बाइबल भन्छ नि वाक इन द स्पिरिट भनेको छ आत्मामा हिँड आत्मासँग हिँड आत्मासितको सङ्गति आत्मा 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 भनेर धेरै मात्रामा बाइबलमा भन्नुभएको कारण चाहिँ हामीले देख्छौँ चा। प्रभु येशु ख्रिसको जीवनमा उहाँले जे जे गर्नुभयो हो उहाँले एकदम उहाँको विश्वासमा ठुला ठुला कामहरू गर्नुभयो प्रभु येसुले तर एउटा कुरा जान्नु प्रभु यीशु ख्रिसको त्यो विश्वासको यात्रामा विश्वासको क्षेत्रमा चाहिँ पवित्र आत्माले नै सबै सहायता गर्दै पवित्र आत्माले नै सहायता गर्दै प्रभुलाई भएको लागि उहाँले उहाँको विश्वासको यात्रा म भनौँ प्रभु आफ्नो विश्वासको यात्रामा धेरै सफल हुनुभयो पावल आफ्नो विश्वासको यात्रामा अति सफल भए किन किनभने हामीले देख्छौँ उहाँहरूको जीवन चाहिँ नै उहाँहरूले पवित्र आत्मालाई दिनुपर्ने सही ठाउँ दियो पवित्र आत्मासितको नजिकको एउटा घनिष्ठ सङ्गतिमा उनीहरू बसे तपाईँलाई तपाईँहरू मैले एउटा कुरा याद राख्नुपर्छ कि यो विश्वासको यात्रामा धेरै गाह्रो अप्ठ्यारो बाधा विघ्न परीक्षाहरू आउँछ भनेर मैले तपाईँलाई भनेको थिएँ तर अब यो बाधा विघ्न परीक्षाहरू आउँदैछ भन्ने कुरा तपाईँलाई कसरी थाहा था हुन्छ तपाईँलाई थाहा हुँदैन पवित्र आत्मालाई चाहिँ सबै थाहा छ उहाँलाई सबै कुरा थाहा छ त्यसै कारण त बाइबलमा प्रभुले भन्नुभयो जब उहाँ आउनुहुनेछ उहाँले तिमीहरूलाई भविष्यको बारेमा पनि बताउनु हुनेछ हि विल He हेल्प यु इन you योर फ्युचर हि विल सो यु यो you फ्युचर अब के कुरा आउँदैछ त्यो देखाउनु हुनेछ र सबै कुराको सत्यता तिमीहरूलाई बताउनु हुनेछ पवित्र आत्मा मैले सधैँभरि उहाँ एउटा व्यक्ति हुनुहुन्छ खालि एउटा हावा बातास तेल परेवा अन्त ढुकुर होइन आगो त्यो त पवित्र आत्माको एउटा चिह्नो नै चिह्नहरू हुन् तर तिनीहरू पवित्र आत्मा होइनन् होइनन् पवित्र आत्मा एक व्यक्ति हो जसरी म व्यक्ति तपाईँ व्यक्ति मैले तपाईँलाई राम्रो गरी त्यहाँ पवित्र आत्माको क्लासमा बताइदिएको छु कि पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ उहाँको उहाँको व्यक्तित्व छ उहाँको पर्सनालिटी छ उहाँको विचार छ उहाँको सोच छ उहाँको भावना छ हेर्नुहोस् त खालि एउटा शरीर उहाँको हामीले देखेको छैनौँ उहाँको शरीर पनि छ हावा होइन तर आत्मिक शरीर हो जसरी परमेश्वरको पनि शरीर छ तर परमेश्वर आत्मा हुनुहुन्छ आत्मिक शरीर हो हाम्रो आँखाले देख्दैनौ बेला बेलामा तर परमेश्वरले उहाँको शरीरको पनि कति भागमा त्यो उहाँले प्रकट गराएर हामीले देखेको छौँ उहाँले देखाइदिनु भएको छ र अहिले त अझै झनै असल शरीर छ भनेर हामी भन्न सक्छौँ किन किनभने प्रभु येशु नै परमेश्वर हुनुहुन्छ उहाँले संसारमा आएर एउटा मानव शरीर धारण गरिसक्नुभयो गरेर जब उहाँ मरेर गाडेर बौडी उठेर जानुभयो उहाँ त्यही शरीरमा जानुभयो र उहाँ अहिले सिंहासनमा एउटा शरीरमा नै बस्नुभएको छ हि इज इन द बडी गड इज इन द बडी परमेश्वर शरीरमा नै उहाँ हुनुहुन्छ पिताको दाहिने हातमा यसु बस्नुभएको छ भने हामी जुन भन्छौँ शरीरमा बस्नुभएको छ र येसु परमेश्वर हुनुहुन्छ हो त्यसरी तपाईँ मैले चाहिँ नि एउटा कुरा एकदम नै हाम्रो यो विश्वासको यात्रामा हामी अगाडि बढ्दा बढ्दा हामी के हुन्छौँ हामी कहिले कहिले थाक्छौँ हामी खिन्न हुन्छौँ हामी निराशा हुन्छौँ हाम्रो जीवनमा तलमाथि आउँछ कति कुरामा हामीलाई गाह्रो हुन्छ अप्ठ्यारो हुन्छ हु विल हेल्प यु कसले सहायता गर्ने तपाईँलाई पवित्र आत्मा वा सान्त्वानाको आत्मा हुनुहुन्छ तपाईँले विश्वास गर्नुभयो अरे विश्वास गर्दा गर्दा कहि तपाईँ एकदमै तपाईँलाई गाह्रो भयो अप्ठ्यारो भयो हिजो मैले भनेको थिएँ नि आब्रा हामीले विश्वास गरिराखेको थियो आब्र पनि गाह्रो भयो सारालाई पनि गाह्रो भयो हामी सबैलाई गाह्रो हुन्छ यो विश्वासको यात्रामा त्यो गाह्रो चाहिँ नै एउटा नराम्रो ना होइन इट्स ए गुड इट्स ए गुड थिङ यो राम्रो कुरा हो किन त्यो गाह्रो कुरामा चाहिँ परमेश्वर आउनुहुन्छ र उहाँले सिकाउनुहुन्छ अब तिमीहरूले या यो बेलामा यो बेला यस्तो गर त्यो बेला त्यस्तो गर ऊ त्यो ऊ त्यो बेलामा अब त्यस्तो गर भनेर प्रत्येक यो गाह्रो स्थितिमा हामीले कसरी व्यवहार गर्नुपर्ने हो त्यो हामीले थाहा पाइ नराखेको बेलामा पवित्र आँत्मा आउनुहुन्छ परमेश्वर आउनुहुन्छ हामीले भनेको कुरा चाहिँ पवित्र आँत्मा आउनुहुन्छ उहाँले हामीलाई सहायता गर्नुहुन्छ अब यसो गर त्यसो गर ऊ त्यसो गर भनेर चाहिँ हामीलाई मद्दत गर्नुहुन्छ त्यहाँबाट जब उहाँले मद्दत हामीलाई गर्नुहुन्छ हामीले मद्दत पाउँछौँ अब मैले यो त साक्षात् मेरो यो सेवकाईको विश्वासको यात्रामा मैले त्यो देखेको छु अहिले लगभग पैँतिस वर्षको म यो यात्रामा छु सेवा गर्दा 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 कति बाधा आए कति विघ्न आएँ कतिचोटि त ए हुँदैन छोडछाड गरेर एकातिर लागिदिन्छु भन्ने कुरा पनि आए आयो खालि मलाई होइन तपाईँले देख्नुहुन्छ भने बाइबलमा पनि ती व्यक्तिहरूले एकदम नै सेवा गर्दा गर्दा उनीहरू थाके हैरान भए उनीहरूको जीवनमा धेरै आक्रमणहरू आए छोडेर एकातिर लागिदिने कतिजना लागे तपाईँले देख्नुहुन्छ जो जोना त प्रभुले भन्नुभएको थियो निनिबेमा जाऊ तिमी ऊ निनीबेलाई उसले मतलबै नगरेर ऊ तर्सिसतिर लाग्यो ऊ अर्कैतिर लाग्यो जहाजमा अर्कै टिकट काटेर यता जानु भनेको थियो ऊ छैन उतातिर लाग्यो पछि परमेश्वरले फेरि उसलाई वापस लिएर प्रभुले वापस लिएर आउनुहुन्छ योनालाई लिएर आएको पछि फेरि पनि अब निनी वेमा पठाउनु हुन्छ निनी वेमा ऊ जान्छ त्यहाँ ठुलो काम हुन्छ त्यो ठुलो काम भए तापनि उसलाई मतलबै हुँदैन किनभने उसले उसको भित्र एउटा खिन्नता बोकेर हिँडिराखेको छ उसले उसको भित्र एउटा भनौँ न उसलाई गाह्रो बनाउने कुरा लिएर हिँडिराखेको थियो त्यहाँ एउटा ठाउँमा आएर त ऊ अगमवक्ता हेर्नु त ऊ त मर्न चाहन्थ्यो मेबी त्यो कुराले उसलाई धेरै गाह्रो बनायो अप्ठ्यारो बनायो उसलाई एउटा डिप्रेसिभ पनि बनायो ऊ डिप्रेसनमा पनि गयो होला बाइबलले बताउँदछ छ अगमवक्ताहरू पनि डिप्रेसनमा गएको छन् तर अब तपाईँको त्यो डिप्रेसनबाट तपाईँलाई कसले निकाल्ने पवित्र आत्माले निकाल्नुहुन्छ उहाँ त्यसैको निम्ति आउनुभएको त्यसै कारण यो विश्वासको यात्रामा पवित्र आत्मासितको नजिकको सङ्गति अति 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 महत्त्वपूर्ण छ प्रयोजन हो तपाईँ र मैले वास्ता गरेनौँ भने हामी जस्तै विश्वासको म त एकदम यस्तो विश्वास गर्छु म त्यस्तो गर्छु म वचनअनुसार गर्छु भनेर तपाईँ अगाडि बढे तापनि तपाईँ सक्नुहुने छैन पवित्र आत्मा बिना त्यसै कारण प्रभुले भन्नुभयो कतै नजाऊ जबसम्म पवित्र आत्मा आउनुहुन्न यु विल नट मेक इट यो विश्वासको यात्रामा मैले तपाईँलाई त्यही भनेको तपाईँले पनि सक्नु हुने छैन तर जब जसो जसो तपाईँ पवित्र आत्माप्रति तपाईँ अति चेतनशील हुनुहुनेछ तब तपाईँलाई देख्नुहुनेछ र त्यसको सबभन्दा यी सबैमा सबभन्दा राम्रो उपाय चाहिँ अन्य भाषामा प्रार्थना गर्नु चाहिँ अति महत्त्वपूर्ण छ त्यसै कारण किनभने अन्य भाषामा जब तपाईँले प्रार्थना गरिरहनुहुन्छ त्यसले अरू वरदानहरूलाई एकदम उक्लिनुमा अरू वरदानमा तपाईँ उक्लिनुमा अरू वरदानमा आउनुमा अरू वरदान तपाईँको जीवनबाट प्रकट हुनुमा सजिलो हुन्छ अन्य भाषा चाहिँ नि वान अफ द मोस्ट इम्पोर्टेन्ट पवित्र आत्माको भाषा हो स्वर्गीय भाषा हो अब हामीले जे जतिको कुरा गर्छौँ यो कुरा गर्नका लागि हामीलाई बलियो एउटा कम्युनिकेसन चाहिन्छ चा। त्यसको मतलब आदान प्रदान एउटा बलियो गरी हुनु पर्यो नेटवर्किङ हु। एकदम स्ट्रङ हुनु पर्यो हु। पवित्र आत्मामा तपाईँ प्रार्थना गर्दाखेरि तपाईँले स्वर्गसित र स्वर्गको सबै कुरासित परमेश्वर र परमेश्वरको सबै कुरासित तपाईँको नेटवर्किङ एकदम बलियो हुन्छ इट्स अ नेटवर्किङ विथ द थिङ्स अफ गड परमेश्वरको कुराहरूसित बलियो गरी नेटवर्कमा बस्ने नै ने अन्य भाषाद्वारा हो अन्य भाषामा बोल्ने बित्तिकै त्यो नेटवर्किङ एकदम शक्तिशाली रूपमा सुरु हुन्छ आज यो कम्युनिकेसन ग्याप भएको लागि त कति यस्तो कुराहरू हामीले असल असल गर्न चाहेकोहरू चुकेर गएको छ किन हाम्रो कम्युनिकेसन हाम्रो नेटवर्किङ बिग्रिएको लागि त्यसै कारण परमेश्वरले भन्नुभयो दिन आउने छ मैले आजको दिन अचानक मलाई मन मेरो मनमा यो आयो म त्यसको लागि तपाईँलाई भनेको म तिमीलाई मेरो होइन मेरो वाइफाई दिनेछु <laughs> तिमीलाई म मेरो नेट दिनेछु र जब तिमी मेरो नेटद्वारा मसित तिमी कनेक्ट भयो भने कम्युनिकेसन विथ हेभन स्वर्गसितको तिम्रो आदान प्रदान सजिलो हुनेछ किनभने बाइबलले भनेको छ जसले अन्य भाषामा प्रार्थना गर्छ उसले सिधै मान्छेसित होइन अरू कोहीसित होइन परमेश्वरसित एकदम नै गोप्य रहस्यमयमा उसले कुरा गरिराखेको हुन्छ र उसलाई कसैले बुझ्दैन हेर्नुहोस् त एउटा गोप्य एउटा गोप्य एउटा नेटवर्किङ हो इज अ नेटवर्क विथ गड अब यही अन्य भाषाको कुरालाई लिएर मानिसहरूले हिजो आज अति हल्का लिएको छन् वास्ता गरेको छैनन् मतलब गरेको छैनन् तपाईँले तपाईँको विश्वासको हिँडाएको जीवनलाई हेर्नुहोस् न आ म पनि विश्वासमा हिँडेको छु विश्वासमा हिँडेको छु भनेर त्यो मुखले भन्नु र जीवनमा त्यो विश्वासमा हिँडेको पछि तपाईँको जीवनमा देखा पर्नु पर्ने कुरा दुइटा मिल्नु पर्यो हो त्यसै कारणले गर्दाखेरि बाइबलमा पावलले निरन्तर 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 किन विश्वासीहरूलाई भने म चाहन्छु तिम्रो सबैले अन्य भाषामा प्रार्थना गरेको अन्य भाषामा प्रार्थना गर्नु नछोड किन भन्नुभयो पावलले म सबभन्दा बढी गर्छु किन भने पावलले किन यी सबै चेलाहरूभित्र सबभन्दा प्रकाशित व्यक्ति चाहिँ पावल भयो पावललाई यति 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 प्रकाश दिइयो कि त्यो प्रकाशको कुनै सीमा थिएन कसरी पायो किनभने पावल चाहिँ पाउले भन्यो सबभन्दा बलियो गरी र सबभन्दा धेरै यो नेटवर्किङमा बस्ने म नै हुँ भन्यो हु। म जस्तै कोही पनि यो नेटवर्किङमा बसेको छैन मतलब अन्य भाषामा प्रार्थनाको कुरा उसले त्यो भनेको छ ऊ एकदम बलियो परमेश्वरसितको नेटवर्किङमा बसेको हुनाले त स्वर्गबाट सबै कुरा सर डाउनलोड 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 एकदम डाउनलोड यति हुनु थाल्यो पाउलको आत्मामा यति डाउनलोड हुनु थाल्यो किनभने उ नि स्वर्गको इन्टरनेटद्वारा परमेश्वरसित त्यो नेटवर्किङमा बलियो गरी बसेको लागि हो अब बुझ्नुभयो वाइ यु सुड बी स्पिकिङ इन टङ्स बल्ल बुझ्नुभयो परमेश्वरले धेरै कुरा तपाईँलाई प्रकट गराउनु चाहनुहुन्छ धेरै धेरै सबै कुरा प्रकट गराउनु चाहनुहुन्छ परमेश्वरले कुनै कुरा पनि तपाईँबाट अलग राख्नु चाहनुहुन्न परमेश्वरले कुनै कुरा पनि गोप्यतामा राख्नु चाहनुहुन्न परमेश्वरको सबभन्दा ठुलो इच्छा के हो थाहा छ सबै वाङ उदाङ्गो पारेर तपाईँलाई देखाइदिनु र सबै तपाईँलाई दिनु जुन उहाँले दिइसक्नु भएको छ अब तपाईँले मैले खालि प्राप्त गर्नु पर्यो त्यसको बाटो एउटा चाहिँ विश्वासद्वारा तर विश्वासले तब गएर एकदम बलियो गरी काम गर्छ जब तपाईँ एकदम परमेश्वरसितको यो गोप्य नेटवर्क इज अ सिक्रेट नेटवर्किङ विथ गड सिक्रेट नेटवर्किङ विथ द हेभन्स विद हेभन स्वर्गसितको एकदम बलियो यस्तो नेटवर्कमा बस्ने हो अन्य भाषा चाहिँ तब मथन डाउनलोड हुन्छ तब मथन गएर बलियो गरी प्रकाशहरू आउँछ तब गएर तपाईँको जीवनमा के आयो कसो आयो भन्ने कुरा डिस्प्ले हुन्छ त्यसको मतलब प्रकट हुन्छ प्रकट हुन्छ सो मैले आज यो साँच्चै नै आज हाम्रो क्लासको यो अन्तिम दिन हो म यो कुरा चाहिँ नि तपाईँलाई अझै एकचोटि बलियो गरी हुनु त मैले पवित्र आत्माको वरदानको क्लासमा पनि भनेको थिएँ तर यो पनि अहिले एकदम स्ट्रङली तपाईँलाई प्रभुले आजको बिहान मलाई रिमाइन्ड गर्नुभयो हेर्नुहोस् है रिमाइन्ड गर्नुभयो त्यसले मैले तपाईँलाई भनेको जस्तो जस्तो तपाईँ अन्य भाषामा प्रार्थना गर्दै जानुहुनेछ शैतानको त्यो गोप्य चालहरू गोप्य त्यो गोप्य योजनाहरू सैतनले म प्रति पनि धेरै गोप्य योजनाहरू चलाए गोप्य षड्यन्त्रहरू चलाए सैतानले मानिसहरू पनि गोप्य रूपले मेरो विरुद्धमा चलाए तर म निरन्तर त्यो अन्य भाषामा बसेको लागि प्रभुले मलाई देखाउन थाल्नु भयो कोले कहाँ के किन सबै म देख्नु थालेँ धेरै कुराहरू यस तपाईँलाई पनि देखाउनु थाल्नुहुनेछ परमेश्वरले जब पाल्लो शिलास एउटा ठाउँमा गएर उनीहरूले काम गरिराखेको बेलामा दुष्टले एउटा गोप्य योजना बनाइराखेको थियो एकजना एकजना एउटा बा, एउटा बालक स्त्री अथवा एकजना केटीको जीवनबाट तर एक दिन भयो दुई दिन भयो तेस्रो दिनमा पाउले देखे कि यो चाहिँ शैतानले एउटा एकदम गोप्य योजना चल्दैछ मुखले त मिठो मिठो अगाडि त मिठो मिठो कुरा गर्दैछ तर पछाडिबाट नि गोप्य योजना बनाउँदैछ सायद तपाईँको जीवनमा पनि कोही व्यक्तिहरू छ होला अगाडिबाट हेलो हाई चैमेसी कस्तो हुनुहुन्छ राम्रो हुनुहुन्छ तर एउटा भनेछ नि पछाडिबाट चाहिने छोरा लिएर पनि हिँडिरहेको होला के थाहा तपाईँलाई

र उहाँको अन्य भाषाको वरदानसित तपाईँ एकदम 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 जोडिएर घनिष्ठ भएर बस्नु चाहिँ खाँचो छ ए डिप इन्टिमेसी विथ द स्पिरिट अफ गड इज भेरी निडेड इफ यु वान टु रियली सी योर फेथ लाइफ बिङ सो पावरफुल इफ युन्ट टु सी द पावर अफ योर फेथ लाइफ यु बी भेरी क्लोज

विश्वासको यात्रामा मैले भने नि विश्वास त नो प्रब्लम यु हेभ फेथ कसैले तपाईँलाई नभन्नु ए विश्वास हुनु विश्वास हुनुपर्छ है विश्वास गर्नुपर्छ है होइन तिमीमा विश्वास भनिदिनु ममा टन्न विश्वास छ परमेश्वरको स्वयं विश्वास आएर छ अब खालि यो विश्वासले कसरी हामीले विश्वासलाई कसरी काम गर्नु दिनुपर्ने हो त्यो बुझ्नु पऱ्यो के के कुराले बा विश्वासलाई बाधा पुग्छ त्यो बुझ्नु पर्यो र एउटा उच्च स्तरीय विश्वासमा कसरी जिउनु पर्यो पवित्र आत्माको कुरालाई लिएर तपाईँले पूर्ण ध्यान दिनुहुन्छ भने तपाईँ एउटा उच्च विश्वास एउटा उच्च स्तरीय विश्वासमा हेर्नु भएको जब परमेश्वरको वचन र वचनको प्रभुत्वलाई द इन्टिग्रिटी अफ द वर्ड अफ गड होइन प्रभुको वचनको त्यो प्रभुत्वलाई प्रभुको वचनको त्यो भनाइलाई तपाईँले सब सबभन्दा पहिलो स्थान दिनुहुन्छ भने त्यसको मद्दत तपाईँ एकदम उच्च प्रकारको हाई िटी फैथमा हिँड्नु भएको उच्च गुणस्तरीय विश्वासमा हिँड्नु भएको भन्ने कुरा हामी बुझ्दा अझै पनि फेरि एउटा कुरा तपाईँले जान्नुहोस् अन्तिम एउटा एकदम महत्त्वपूर्ण कुरा भनिदिन्छु अन्तिम भन्नाले यो एउटा विशेष एउटा विषय हो जुन तपाईँ मैले बुझ्नुपर्ने अधिकार अधिकार एउटा अथोरिटी तपाईँले जब आफ्नो अधिकारलाई राम्ररी बुझ्नुहुन्छ तब गएर तपाईँले तपाईँको विश्वासलाई सही प्रकारले चलाउनुहुन्छ चलाउनु सक्नुहुनेछ आफ्नो अधिकार बुझ्नु चाहिँ अति महत्त्वपूर्ण छ अब तपाईँको विश्वास एकदम एफेक्टिभ भएको विश्वासले एक एकदम नै बलियो गरी काम गरेको तपाईँ चाहनुहुन्छ भने तपाईँले आफ्नो अधिकारलाई चाहिँ नि एकदम राम्रो गरी बुझ्नुपर्छ किनभने अधिकार नै त्यो शक्ति हो जुन हामीले प्रयोग गरेर हाम्रो यो विश्वासको यात्रामा हामीलाई जे कुराको खाँचो हुन्छ त्यो यदि भएको हामी चाहन्छौँ भने चा। अधिकार तपाईँले आफ्नो बुझ्नु पर्यो त्यसको बारेमा हामीले संसदमा हेऱ्यो भने यसरी पाउँछौँ अधिकार चाहिँ नि एउटा नियुक्त गरिएर दिइएको शक्ति हो र एउटा कुरा तपाईँले जान्नुहोस् अक्सफोर्ड डिक्सनरीमा चाहिँ नि अधिकारलाई चाहिँ यसरी व्याख्या गरिएको छ त्यो चाहिँ नि अधिकार चाहिँ नि तपाईँहरू मैले एकदमै एउटा साहसिलो तपाईँले आदेश दिएको है शक्तिशाली प्रकारले एउटा आदेश दिने शक्ति है एउटा आदेश दिने तपाईँले आदेश एउटा दिने शक्ति र त्यो आदेशलाई मानिसले पालना गरेकोलाई भन्छ अधिकार तपाईँले भन्ने बित्तिकै त्यहाँ मानिसले कुरा मानिहालेको उनीहरूले त्यो कुरालाई गरिहालेकोलाई एउटा अधिकार भन्छ र त्यो चाहिँ एउटा एकदम नै शक्तिले भरिएको स्थानमा तपाईँ बस्नुभएको एउटा एकदम पावरफुल पोजिसन हो त्यो त्यो स्थान हो अधिकार त्यो याद राख्नुहोस् है एउटा दुइटा कुराहरू र जहिले पनि त्यो अधिकारको अथवा त्यो अधिकारको शक्ति चाहिँ के कुराले निर्णय गर्छ भन्नाले तपाईँको अधिकार चाहिँ नि के कुराले निर्णय गर्छ भन्नाले तपाईँलाई कसले अधिकार दिएको हो भन्ने कुराले नै निर्णय गर्छ जसरी कि तपाईँ बाहिर जानुहोस् अब जब तपाईँले पुलिसलाई देख्नुहुन्छ अब पुलिसले त आएर सट्टै कसैलाई समातेर कुरा प्रश्न गर्नु सकिहाल्छ पुलिसले त कतै गएर केही भए पनि उसले डन्ड लगाउन सकिहाल्छ कतै केही भए पनि पर्खिनु भन् बन, भन्ने उसको अधिकारै हुन्छ अब ट्राफिक पुलिस बसिरहेको छ ठुलो गाडी आयो अरे सानो ट्राफिक भनौँ न एउटा ट्राफिकले चाहिँ नि यसो अब ट्राफिक भाइले चाहिँ यसो हात उठाउने बित्तिकै अथवा ट्राफिक दाइले हात उठाउने बित्तिकै हामी रोकिहाल्छौँ किन उहाँले हात उठाएर हामी रोकेनौँ र यतिको हामी उहाँलाई वास्ता नगरेर जाउँ त इमिडिएटली तपाईँलाई चाहिँ नि अब कानुनले आफ्नो दायरामा लिएर आइहाल्छ तपाईँमाथि कारवाही हुन्छ जेल चलानी पनि हुनुसक्छ तर राम्ररी हेरौँ त यो व्यक्तिको पछाडि कसको हात छ सरकारको हात छ त्यो अधिकार उसलाई कसले दियो सरकारले दियो हो त्यसरी तपाईँको अधिकारको पछाडि को छ भन्ने कुरा थाहा पाउनुपर्छ तपाईँले हो अब हामीले हो त्यसरी हेऱ्यो भने हाम्रो अधिकारको पछाडि को छ स्वयं स्वर्ग नै उभिएको छ स्वयं परमेश्वर हुनुहुन्छ त्यसै कारण त उहाँले भन्नुभयो नि तिमीले यो पृथ्वीमा जे बान्छौ स्वर्गले पनि त्यही गरिदिनेछ वाट एभर यु डु अन अर्थ यु विल गेट अ रेस्पोन्ड फ्रम हेभन स्वर्गबाट तिमीलाई एकदम तिम्रो पछाडि स्वर्गको शक्ति आएर उभिनेछ तिमीले यहाँ जे भन्छौ त्यही हुनेछ किनभने तिम्रो त्यो हुने त्यो अधिकारको जुन शक्ति छ त्यो चाहिँ चाहिने स्वयं परमेश्वरले भन्नुहुन्छ मबाट आएको हो अब संसारको एउटा सरकारले अधिकार दिँदा त मानिसहरू कति शक्तिशाली हुन्छन् भने झन् परमेश्वरले जब दिनुभएको छ भने अ हामी त अझै कति शक्तिशाली छौँ भन्ने कुरा हामी परिकल्पना पनि गर्नु सक्दैनौँ हालै हामी एउटा मण्डलीगत रूपमा चाहिँ अधिकारमा हिँड्नु अति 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 खाँचो छ यदि हामीले प्रभुले दिनुभएको हामी हामीलाई त्यो आदेशलाई हामीले पुरा गर्ने हो भने हामी मण्डली विश्वासी हामी अधिकारमा हिँड्नु चाहिँ अति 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 खाँचो छ तपाईँहरू म त्यो अधिकारमा हिँडेनौँ भने कहिले पनि त्यो आदेश चाहिँ परमेश्वरले जुन दिनुभएको छ हामीले पुरा गर्न सक्दैनौँ सक्दैनौँ त्यस कारण त्यो कुरालाई तपाईँले एकदम बलियो गरी आफ्नो मनमा लिनुहोस् र जब हामीले अधिकारको बारेमा राम्रो गरी हेऱ्यौँ भने सुरुमा नै जब परमेश्वरले मानिस बनाउनु भयो अब अधिकारको अझै अलिकति कुरा किन मैले तपाईँलाई यो भनिरहेको छु ताकि तपाईँ आफ्नो विश्वासमा कुनै कुरा गर्दाखेरि तपाईँले जान्नुहोस् कि मैले यो यत्तिकै गरेको होइन किनभने म पछाडि म पछाडि अथवा मलाई दिएको त्यो अधिकारमा गरेको र त्यो अधिकारको पछाडि परमेश्वर स्वयं स्वर्ग स्वयं उभिएर बसेको छ भन्ने तपाईँलाई थाहा हुन्छ अथवा थाहा भए पनि तपाईँ अझै पनि तपाईँको यो दिन प्रतिदिन विश्वासको जीवनमा पनि तपाईँ एकदम ढुक्क गरी अगाडि बढ्न सक्नुहुन्छ अधिकारै थाहा पाएन भने तपाईँलाई गाह्रो हुन्छ तपाईँलाई गाह्रो हुन्छ त्यसै कारणले परमेश्वरले जब सुरुमा मान्छेलाई सृष्टि गर्नुभयो उहाँले आफू जस्तै सृष्टि गर्नुभयो उहाँ सरल सृष्टि गर्नुभयो उहाँको सम्पूर्ण मानिसमा राखिदिनु भयो र उहाँले भन्नुभयो जाऊ जाऊ अब तिमीले अधिकार गर गराऊ गो हेभ डोमिनियन जाऊ गरेर ढुक्क यसरी बस कि तिमी बस्दाखेरि सबै कुरा अप्से अप जसरी हुनुपर्ने हो त्यो हुनु आउने छ भनेको उहाँले भन्नुभयो जाओ गएर तिमीले अधिकार गर भनी उहाँले भन्नुभयो यो एउटा कुरा जान्नु पर्यो उहाँले हामीलाई उहाँ सरह बनाउनु भएको छ मलाई त कहिले कहिले यो कुरा पद्दै पद्दैन कि हामीलाई परमेश्वरभन्दा अलिकति तल बनाइएको छ किनभने हिब्रूको दुईको होइन आठबाट लिएर राम्रो गरी हेऱ्यौँ भने छबाट लिएर आठ आठसम्म हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ इलोहिम भनेको छ इलोहिम परमेश्वर हो हामीलाई अलिकति उहाँभन्दा तल उहाँले बनाउनु भएको छ भने हामीलाई मान्छेहरूले भन्छन् मेरो मलाई पद्दैन त्यो किन किनभने तर बाइबलमा स्वयं परमेश्वरले भन्नुभयो भने त आओ हामी मानिस बनाऊ हामी जस्तै हामी सर पिता जस्तै पुत्र जस्तै पवित्र आत्मा जस्तै त्यसको मतलब हामीलाई उहाँले आफ्नो बराबरमा बनाउनु भएको छ हो हाम्रो गर्ने क्षेत्र छुट्टै छ उहाँको गर्ने क्षेत्र गर छुट्टै छ जसरी कि हामीले घरमा हेर्छौँ श्रीमान श्रीमती जसरी कि बाबुले भनेको छ नर र नारी लोग्ने मान्छे आइमी मान्छे समान छ तर संसारमा हामी देख्छौँ कति भागमा मान्छेले आइमी मान्छेलाई तल लोग्ने मान्छे माथि होइन बराबर नै हो लोग्ने मान्छे आइमी मान्छे खालि अब त्यही हो अब लोग्ने मान्छे शिर भएको लागि त्यो शिर भयो भन्दैमा अब ऊ ठुलो अब श्रीमती सानो भनेको होइन बराबर नै हो शिर भनेको अर्थ चाहिँ नि अब कति कुराको निर्णय गर्नुपर्ने हुन्छ घरमा बाउले बाउको निर्णय बाउको आफ्नो काम गर्ने क्षेत्र हुन्छ उहाँ उहाँ हलचल गर्ने उहाँले गर्ने आफ्नै क्षेत्र हुन्छ आमाले गर्ने आफ्नै क्षेत्र हुन्छ तर उहाँहरू बराबर आफ्नो आफ्नो क्षेत्र बाँडिएको हो त्यसरी परमेश्वर हामी पनि बराबर तर परमेश्वर छुट्टै हुनुहुन्छ उहाँ त सृष्टिकर्ता हुनुहुन्छ उहाँ त मालिक हुनुहुन्छ सबै उहाँले नै हुनु आउनु दिनुभयो र ती सबै कुरा हामीले उहाँले हामीलाई दिनुभएको छ अब हामी यसमा मजाले रजाइ गरेर बसे जस्तै नै हो तर बराबर त हामी बराबर नै हौ त्यसै कारण त यो भन्नाले भनेको छ जसो तपाईँ स्वर्गमा त्यसरी हामी पनि यो पृथ्वीमा भनिएको छ र हामीले राम्रो गरी हेऱ्यौँ भने बाइबलले भन्दा छ जो परमेश्वरसित जोडिएको छ ऊ एक आत्मा उहाँ सर भनेको छ होइन जो परमेश्वरसँग जोडिएको छ ऊ एक आत्मा परमेश्वर सर मैले यो किन भने ताकि तपाईँले अझै पनि बुझ्नुहोस् कि ओहो म त यो प रहेछु मलाई त यो पद दिएको रहेछ तब पो गएर तपाईँको भित्र त्यो विश्वास प्रबल भएर आउँछ ओहो म पनि सक्दो रहेछु भने तब तपाईँको विश्वासमा एउटा दम तपाईँको विश्वासमा एउटा साहस आउँछ जुन चाहिँ एउटा सामान्य विश्वास भनेको तर यता विश्वासकै वरदान प्रकट प्रकट हुँदा त तपाईँ साहसिलो हुनु कोसिस गर्नै परेन आफसै आफ भइहाल्नुहुनेछ तर आग, अब मैले यतातिर चाहिँ अहिले के राखेको छु हाम्रो दिन प्रतिदिनको दैनिक जीवनको विश्वासमा कसरी हिँड्ने यो सबै कुरा थाहा पाएर हिँड्ने भनेको यो थाहा पाएको पछिमा थन प्रभुले पनि ठुला ठुला काम गर्नुभयो कति भागमा त विश्वासको वरदान बिना पनि उहाँले धेरै कामहरू गर्नुभयो किनभने उहाँले सधैँ भन्नुभयो था मलाई थाहा छ म कहु मलाई थाहा छ मलाई थाहा छ मलाई थाहा छ आज यो तपाईँले जसो जसो सुन्नुहुन्छ बुझ्नुहुन्छ लिनुहुन्छ तपाईँले पनि भन्नु सक्नुहुन्छ मलाई थाहा छ म कहुँ मलाई थाहा छ उहाँले मलाई उहाँ जस्तै बनाउनु भएको छ मलाई थाहा छ मलाई उहाँले अधिकार गर्नु भन्नुभएको छ मलाई थाहा छ उहाँले मलाई सम्पूर्ण उहाँको शक्ति र महिमा उहाँले मलाई अभिषेक उहाँले मलाई दिनुभएको छ मलाई थाहा छ किनभने उहाँ मसँग हुनुहुन्छ मलाई थाहा छ मलाई थाहा छ तपाईँ पनि अब मलाई थाहा छ मलाई थाहा छ भन्ने कुरा सुरु हुनु थाल्छ र जब तपाईँलाई थाहा हुन्छ त्यसपछि तपाईँ निश्चित हुनेतिर लाग्नु पर्यो निश्चित कतिलाई थाहा छ तर निश्चित छैन त्यहाँ फेरि गण्डगोल भयो किनभने विश्वास चाहिँ के हो निश्चयता हो तेस्रो के हो सतर्कता हो थाहा पाउनुभयो निश्चित हुनुभयो यही सतर्कतामा हिँड्नु भयो भने परिस्थिति आउँदाखेरि तपाईँ हुने छैन तपाईँ त्यो परिस्थितिप्रति जानुहुनेछ परिस्थितिबाट भाग्नु हुने छैन परिस्थितिलाई सामना गर्नुहुनेछ सा। आज धेरैजना परिस्थितिबाट भागिरहेछन् एउटा कुरा आयो दसवटा बाहना भयो बनायो एउटा पहलभित्र गएर लुकेर बस्यो मलाई नबोलाएँ भने जस्तै अर्को एउटा परिस्थिति आयो कतातिर भागेर लुकेर रा बसिरहेछन् वाइ बिकज यु डोन्ट नो हु यु अर किनभने तपाईँ को हुनुहुन्छ तपाईँलाई थाहै छैन भन्नुहुन्छ होला मुखले त मलाई थाहा छ म पनि यो म पनि त्यो त पनि त्यो अन्तमा मैले भने नि व्यवहार र रिजल्ट प्राप्ति हाम्रो व्यवहार र हाम्रो प्राप्तिले नै स्पष्ट गर्छ कि मलाई कति थाहा रहेछ रहेछ कि रहेन रहेछ भनेर थाहा त होला जानकारी होला तर निश्चित भएर हो त्यो सतर्कतामा हिँड्नु र यसै थाहा पाउनुमा धेरै फरक छ परमेश्वर ढुक्क हुनुहुन्छ किन उहाँलाई खालि थाहा मथन छैन उहाँ निश्चित पनि नी हुनुहुन्छ र उहाँ त्यही सतर्कतामा हिँड्नुहुन्छ त्यसै कारण त परमेश्वर परमेश्वरमा र परमेश्वरले सबै कुरा सजिलो गरी गरिदिनुहुन्छ तपाईँहरू मलाई पनि त्यही जीवन दिनुभएको उहाँकै जीवन दिनुभएको पाउले भने नि यही शरीरमा ख्रिस्टको जीवनलाई लिएर रा म हिँडिराखेको छु एन्ड द लाइफ दर आई नाउ लिभ इन द फ्ल्यास र शरीरमा म जुन जीवन जिएको छु आई लिभ बाई द फेथ अफ द सन अफ गड परमेश्वरको पुत्रको विश्वासमा र यो शरीरले त्यो विश्वासमा हिँडेको लागि उहाँको जीवन प्रकट निरन्तर मैले देखिराखेको छु त्यही हो त्यसै कारणले गर्दाखेरि यो कुराहरू तपाईँलाई मैले एकदमै घरिघरि तपाईँभित्र यो पसोन भनी मैले तपाईँलाई भनिराखेको छु यहाँ अब हामीले हेऱ्यौँ भने अब हुनु त सुरुमा परमेश्वरले सैद्धान्त बनाउनु भएको थिएन लुसिफर उहाँले बनाउनु भएको थियो किन ताकि परमेश्वरको सेवा गरौँ भनी तर अब त्यस्तै भयो आफ्नो घमण्डमा एक दिन घमण्ड पनि होइन हौ कतिले भन्छ द देवल वास लिफ्टेड अप इन प्राइड घमण्डमा होइन घमण्ड होइन दिएको देख्यो परमेश्वर एकदम उचालिएको देखियो परमेश्वर एकदम महान भएको उसले देख्यो र उसले एउटा कुरा थाहा पाए म पनि हुनुसक्छु म पनि यस्तै हुनुसक्छु म पनि यो हुनुसक्छु परमेश्वरको त्यो ठाउँमा आएर उसलाई जहाँ राखिएको छ चा, सन्तुष्टि छैन आज तपाईँलाई जहाँ राखिएको छ युआर नट सेटिसफाइड जब तपाईँलाई जहाँ परमेश्वरले राख्नुभएको छ तपाईँ त्यहाँ बसेर ढुक्क त ओ प्रभु धन्यवाद तपाईँले मलाई यसमा राख्नुभएको छ म यसैमा पनि ढुक्क भएर बस्छु भने तपाईँ बस्नुभएन के हुन्छ थाहा छ तपाईँले अरूलाई देख्दाखेरि तपाईँलाई डाहा हुन्छ म चाहिँ झाडु मारिराख्ने ऊ चाहिँ प्रचार गरिराख्ने म चाहिँ नि यस्तो दुःख गर्ने उसले चाहिँ नि त्यो गर्ने भनेर बिस्तारै तपाईँमा आउनु सक्ने छ आज मैले देखेको छु सेवाकाई जगतमा पनि डाहाले भरिएकोहरू थुप्रै छन् यति डाहाले भरे यति डाहाले भरे छैन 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 भन्छन् व्यवहार व्यवहारमा हेरौँ हामीले देखिहाल्छौँ एउटा रुखलाई त्यसको फलले थाहा पाउँछ कसरी यो लुसिफर पनि आफ्नो ठाउँमा असन्तुष्टि भए आफ्नो ठाउँमा बसेर गर्नुपर्नेतिर उसले ध्यानै दिएन खालि हेऱ्यो ऊह उह उसले हेर ऊह ऊह उहाँले हेर उहाँले परमेश्वर ऊ चाल्यो महिमा धेरै पायो हँ यस्तो गर्यो त्यस्तो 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 यति जेलस भयो यति डाहा त्यहाँबाट एक दिन त्यो डाहाको घैँटा जब भरियो परमेश्वरले उसलाई स्वर्गबाट <laughs> एक झट्कामा माथिबाट तल झार हो त्यस कारण बाइबलले भनेको छ प्राइड कम्स बिफोर फल पतनको अगाडि घमण्ड देखा पर्छ हुनु त ऊ एकदम नै दा, डाडाही भयो त्यो डाहीले उसलाई घमण्डी बनायो तर पहिला आउँछ डाहा डाहा आउने बित्तिकै जानु अब घमण्ड आउँछ र अब उसको उत्पत्तन हुन्छ घमण्ड कसरी घमण्ड चाहिँ के हो उसले त्यहाँबाट गएर भड्काउनु थाल्यो यता भड्काउनु थाल्यो उता भड्काउनु थाल्यो स्वर्गदूतहरूलाई भड्काउनु थाल्यो कहिले यता गएर यसलाई भड्काएको छ कहिले उता गएर उतालाई भड्काएको सैद्धानिक चरित्रहरू त्यस्तो हुन्छ हाम्रो माझमा पनि त्यस्तो सैद्धान्क चरित्रहरू कहिले कहिले हामी देख्छौँ यदि तपाईँ कहाँ कोही आएको छ आएर चाहिँ नि तपाईँलाई होइन तपाईँको माथि राखिएको उनीहरूको पनि माथि राखिएको विरोध गर्छ भने जान्नुहोस् यो सैद्धानिक चरित्र हो हो आएर उनीहरूले भन्ने एउटा दुइटा त उनीहरूको कारण त होला तर जब उनीहरूले त्यो गर्न थाल्छन् अब के भयो डाह चाहिँ घमण्डमा पर परिणत भयो घमण्डमा कसरी अब एक्सनमा गयो ए यता गएर नराम्रो भनेछ उता गएर नराम्रो भनेछ उता गएर नराम्रो दोस आर डिमोनिक क्यारेक्टर तपाईँले ज पनि हु आर यु टु जज तिमी को मेरो दासको न्याय गर्ने ऊ मेरो दास हो ऊ लड्छ पनि ममा लड्छ ऊ रहन्छ पनि ममा रहन्छ म उसको परमेश्वर म उसलाई खडा राख्नेछु भन्नुभएको छ बि केयरफुल अफ दर्ल्ड त्यो वचन प्रति म आज तपाईँलाई सावधान तुल्याउँछु तपाईँले कहिले पनि गएर आज सायद विश्वव्यापी यो महामारीले गर्दाखेरि मण्डली जगतमा धेरै खैलाबैला मचिएको छन् छ यति बेला कहाँ जाने के गर्ने भनेर विश्वासीहरू अलिक गाह्रो अप्ठ्यारो विश्वासीहरूलाई परिराखेको बेलामा अब यहाँ निस्किन्छन् धेरै यस्तो व्यक्तिहरू गएर छैन उनीहरूले नै अरूको विरोध गरेर मान्छेलाई आफ्नो हात पार्नेतिर लागे लागिराख्ने काम प्रबुले मलाई भन्नुभएको छ विश्वभरि अहिले यो काम भइरहेछ सावधान तुल्या तिनीहरूलाई सावधान तुल्या तिनीहरूलाई मजबुरीको फाइदा उठाउनेहरू तलमाथि परेको बेलामा गएर विरोध गरेर फाइदा उठाउनेहरू त्यस्तै गर्न थाल्यो यहाँ लुसिफरले पनि लुसिफहरूले पनि त्यही गर्न थाल्यो झन् लुसिफरले त परमेश्वरले यति राम्रो गर्दा गर्दै पनि उसले त नराम्रो गर्यो तपाईँहरू मैले त हामीले नराम्रो गर्दा गर्दै पनि हामी त अझै नराम्रोको माथि अझै नराम्रो त्यहाँ थप्नेतिर हामी लाग्यौँ त्यसै कारणले गर्दा म यही भन्दछु सारा विश्वको मण्डलीको विश्वासीहरूलाई पास्टर अगुवा लिडर्सहरूलाई यति बेला हामीले हाम्रो त्यो दाराहरू झिक्ने बेला होइन त्यो सिङहरू झिक्ने बेला होइन गएर हान्ने बेला होइन धेरै ठाउँमा यस्तो भइराखेको छ विश्वव्यापी भनेर मैले सुनेको छु कसैले केही हडप्नेतिर लागेको छन् कसैले केही थुतेर आफ्नै पक्षमा पार्नेतिर लागिरहेछन् अरूलाई नराम्रो बनाइरहेछन् आफूलाई राम्रो बनाउनेतिर लागिरहेछन् प्लिज डोन्ट डु द्याट द्याट इज अ लुसिफर क्यारेक्टर लजा रिसाए फिसा मलाई मतलब छैन बाइबल हो फलो गर्नुपर्ने कसैको एउटा दुइटा भुल गल्ती भयो भन्दैमा ते त्यतातिर फलो गर्ने होइन झन् जाने हो कुरा गर्ने हो प्रार्थना गर्ने हो अझै एकतामा आउने हो मिलमिलापमा आउने हो गरिरहने हो यही एउटा हाम्रो विश्वासको यात्रा हो सेवाकाईमा तर त्यो नगरेर हामीले लुसिफरको काम गरिरहेछौँ त्यहाँबाट परमेश्वरले लुसिफरलाई छैन माथिबाट झारिदिनु भयो संसारमा आयो उसले अब देख्यो परमेश्वरले छैन मानिसलाई आफ्नो प्रतिरूपमा बनाएको रहेछ ओहो अरे बापरे परमेश्वर सर यहाँ पर रहेछ परमेश्वर सर यहाँ पर रहेछ यिनीहरूलाई बरु म खत्तम पार्छु म त केही हुनु सकेन म त गए गए अब यिनीहरूलाई पनि पतन पार्छु भनेर आएर आदम र हब्बालाई अब शैतानले त्यो लुसिफर अब शैतानमा परिणत भयो आएर परीक्षामा पार्न थाले उनीहरू परीक्षामा परे परीक्षामा पर्ने बित्तिकै के भयो उनीहरूले उनीहरूको जीवनमा सैतानले आएर सजिलो गरी त्यो स्थान अधिकार चाहिँ त्यो स्थान हो धार्मिकता त्यो स्थान हो त्यो धार्मिकता चोरेर लोग्यो त्यो स्थान चोरेर लोग्यो स्थान चोरेर लोग्ने बित्तिकै लोग्ने बित्तिकै त्यो अधिकार पनि चोरेर लोग्यो लो त्यो, चोरे लो त्यो शक्ति पनि चोरेर लोग्यो त्यो महिमा पनि चोरेर लोग्यो मानिस महिमा रहित भए शक्ति रहित भए अधिकार रहित भए लाचार भए हेर्नुहोस् त सैताल ल्याएर भनेको छ नि प्रभुलाई परीक्षामा पार्दा म तिमीलाई यो सबै दिनेछु एकचोटि मलाई दण्डवत गर म तिमीलाई यो सबै दिनेछु किनभने यो मलाई दिइएको छ कसले दियो त्यो सैताललाई कसले दियो परमेश्वरले दियो परमेश्वरले दिएको होइन आदाम र हाब्बा परीक्षामा परेर सबै पठायो ल भयो सबै लिएर जाऊ भने अस्ति हो त्यसरी नै यो कुरा हुनु आएको हो आउनुहोस् अब हामी अहिले एउटा सानो ब्रेक लिनेछौँ र त्यसपछि फेरि हामी फर्केर आउनेछौँ र बाँकीको रमाइलो कुरा हेरेर अन्त गर्नेछौँ धन्यवाद टेक ए ब्रेक भयो सुन त यसरी वाङ्गे नखोलो क्या ढोका यो खोल हँ भयो बल्ल भो Sorry. Did it happen? हेलो या हाले लु या तपाईँ सबै आइसक्नुभयो होला अघिको लास्टमा अलिकति यहाँ हाम्रो सिस्टमलाई अलिकति मिलाउँदा मिलाउँदा कता कता उठे देखियो होला तर इट्स राइट इज गोइङ गुड हामी कहाँ आइपुगेको थियौँ हामी चाहिँ यो अधिकारको क्षेत्रको हेलो हेलो okay? अरू हे क्या ल अब हामी कहाँ आइपुगिसकेको थियौँ हामी चाहिँ अधिकारको अधिकार हामीले अधिकार हेरिराखेको छौँ कि हाम्रो विश्वासलाई हामीले एउटा अधिकारमा प्रयोग गर्नु पऱ्यो अधिकारै थाहा पाउनु भएन भने हामीले थाहा पाएनौँ भने कसरी हाम्रो विश्वासलाई प्रयोग गर्ने हो चलाउनुको लागि त्यो अधिकार हामीलाई थाहा हुनु पर्यो र हामीले हेरिसकेको छौँ त्यो अधिकार परमेश्वरबाट हामीलाई आएको हो त्यहाँबाट जब मैले तपाईँलाई यहाँ भनेर लिएर आइसकिसकेको थिएँ कि जब आदम र हाबाले सबै अधिकार दुष्टलाई दि पठायो त्यहाँबाट गएर दुष्ट त्यो अधिकार लिएर यो पृथ्वीको के भयो पृथ्वीको ऊ चाहिँ नि एउटा ईश्वर जस्तै भएर बस्यो हेर्नुहोस् है देव भन्छ इस पृथ्वीको देव भएर बस्यो जुन चाहिँ तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने तपाईँले पाउनुहुनेछ दोस्रो कोरन्थीको चारको चार हिज कल दर अफ दिस वर्ल्ड भनिएको छ र पापले चाहिँ उसलाई अझै त्यो शक्ति दिन्छ अझै सशक्त हुनुको लागि तर गुड न्युज त्यहाँनिर यो छ कि प्रभु येसु यो संसारमा आउनुभयो किन हो त्यही अधिकार फेरि पनि वापस लिएर तपाईँहरू मलाई दिनको लागि र हामीलाई थाहा छ प्रभु यीशुले त्यो गर्नको लागि यो संसारमा आएर उहाँले सम्पूर्ण पापको अन्त गर्नुभयो पाप र पापले जन्माएको त्यसको सम्पूर्ण है हाल लु हामीले हेऱ्यौँ भने प्रभुले पाप र पापले जन्माएको ती सम्पूर्ण कुरालाई उहाँले अन्त गर्नुभयो भनेर बाइबलले भन्दा छ र तपाईँ हामीले हेऱ्यौँ भने भाइबलले यो पनि भन्दा छ कि मानिसलाई त्यो को डरले जीवनकालभरि बन्धनमा राखेको त्यो डरको डरलाई पनि प्रभुले अन्त गर्नुभयो त्यो डर भनेर त्यहाँ किन विशेष गरी भनिएको छ किन भन्दाखेरि आदम र हाब्बाले पाप गर्ने बित्तिकै उनीहरूमा त्यो डरको आत्मा पसे त्यो डरको आत्माले उनीहरूलाई चलाउन थाले त्यो डरको पनि अन्त गर्नुभयो त्यहाँबाट सम्पूर्ण रूपले दुष्टको कुरालाई उहाँले खुल्लम खुल्ला प्रदर्शन गरेर तपाईँले हेर्नुहुन्छ कोलिसीको दुईको पन्ध्र जुन चाहिँ तपाईँहरूले यहाँ सम्बन्धको क्लासहरूमा विभिन्न अरू क्लासहरूमा पनि तपाईँले भएको छ तपाईँले त्यो बुझ्नुभएको छ कि खुल्लम खुल्ला प्रभुले प्रदर्शन गरेर त्यो दुष्टलाई परास्त उहाँले गर्नुभएको भन्ने कुरा उहाँले देखाइदिनु भएको छ ताकि अन्तमा गएर त्यो सबै भनौँ न दुष्टले राज गरेको क्षेत्रमा दुष्टको रा भनौँ दुष्ट दुष्टको त्यो दिनुभयो नाउ वी हेभी त्यस कारण बारेमा भनेको छ पहिलो <coughs> योहन्ना एकको बारेमा जतिजनाले उहाँलाई विश्वास गरे तिनीहरूलाई उहाँले आफ्नो पुत्र हुनुको लागि अधिकार र शक्ति र अभिषेक दिनुभयो भनेर भनेको छ हेर्नुहोस् त हामीले प्राप्त गरिसक्यौँ र अब सबै उहाँको नै उहाँको नै मुनि आएको छ उहाँको राज्यकै मुनि आएको छ कहिले कहिले अब यो सबै माथि उहाँले राजखाली गर्नुभएको छ भन्ने होइन तर उहाँको राज्यको मुनि अब यो विश्वको राज्य पनि आएको छ त्यस कारण त उहाँलाई राजा भन्छौँ हामी दुष्ट छैन राजा होइन उहाँ नै राजा हुनुहुन्छ अब हामीले उहाँकै राज्य जुन उहाँले स्थापित गरिसक्नु भएको छ हो त्यो राज्यको बा अब हामीले राज्य स्थापित गर्ने होइन राज्य स्थापित भइसकिसकेको स्था छ अब खालि त्यसको बारेमा हामीले व्यापक रूपले त्यो जानकारी दिनु परेको छ हेर है उहाँको राज्य आयो उहाँको इच्छा स्थापित भयो जसरी स्वर्गमा आज त्यसरी नै यो पृथ्वीमा छ भन्ने भन्यो त्यस्तो हवस् भन्ने होइन आउनुभयो त्यत्रो दुःख गरेर उहाँले गरेर स्थापित गरेर गइसक्नुभयो अहिले पनि कति ठाउँमा मानिसले यही प्रचार गर्छन् प्रार्थना गरौँ कि उहाँको राज्य आउन् प्रार्थना गरौँ कि उहाँको राज्य स्थापित हाउन् प्रार्थना गरौँ कि उहाँको राज्य होइन अब प्रार्थना नगरौँ प्रियजन त्यो प्रार्थना अति सय प्रतिशत गलत हुन्छ जब प्रभु आउनुभयो त्यो राज्य स्थापित गर्न आउनुभएको तपाईँलाई के लाग्छ उहाँ के गर्न आउनुभयो धर्म स्थापित गर्न आउनुभयो होइन राज्य स्थापित गर्न आउनुभयो उहाँ आउनुभयो हो सुरुमा त प्रभुले यो प्रार्थना गर्न जब चेलाहरूलाई सिकाउँदाखेरि त्यति बेला त राज्य आइसकिसकेको थिएन स्थापित भइसकिसकेको थिएन किनभने प्रभुले गर्नुपर्ने काम उहाँले गरिसक्नु भएको थिएन एक्सक्युज मी तर पछि गएर जब उहाँले सबै गरी भ्याइदिनु भयो त्यहाँबाट उहाँले त्यो राज्य स्थापित गरिदिनु भयो उहाँको इच्छा के रहेछ स्थापित गरिदिनु भयो जसरी स्वर्गमा पृथ्वीमा अब खालि तपाईँहरू मैले गर्नुपर्ने चाहिँ के हो त्यो इच्छालाई बुझेर त्यो इच्छाको बारेमा हामीले चारैतिर गएर भनिदिने बित्तिकै त्यो इच्छा प्रकट हुन्छ राज्य प्रकट हुन्छ मानिसले देख्छन् र आशिषमै हुन्छन् प्रभुले आफ्नो समयमा पनि त उहाँले भन्नुभयो आफ्नै समयमा पनि प्रभुले भन्नुभयो खुसी हो कि परमेश्वरको राज्य आयो हेर्नुहोस् त स्थापित चाहिँ भएको छैन आयो स्थापित भएको थिएन किनभने म आएँ मैले जे गरिरहेको छु हेर यो परमेश्वरको राज्य यही नै हो अन्धाले देख्यो लङ्गडो हिँड्नु थाल्यो भैरुवालाई सुन्नु थाल्यो मरेको बौरी उठ्न थाल्यो यही हो परमेश्वरको राज्य आयो त्यति बेला खालि आएको थियो तर उहाँले जब क्रुसमा मरेर सम्पूर्ण पापको ऋण तिर्ने बित्तिकै स्थापित सदाको लागि भयो बस अब तपाईँहरू म ढुक्क स्थापित भएको यो राज्यलाई बुझ्नु पर्यो जान्नु पर्यो र रा। त्यो राज्य अनुसार तपाईँहरूमा हिँड्न थाल्ने बित्तिकै राज्य प्रकट हुनु थाल्छ राज्य प्रकट हुनु थाल्छ कति ठुलो अधिकार हामीले प्राप्त गरिसकेका छौँ प्रियजन हो हेर्नुहोस् त वा हाल ल लु या अब तपाईँहरू मैले प्रभु येसुद्वारा बाइबलमा लेखिएको छ अब हामी राज गर्नेछौँ राज्य छर त हामीले राज गरेको हामी गर्नेछौँ राज्य स्थापित भएको लागि रा, राज्य स्थापित भएको हुनाले त हामी अब राज गर्नेछौँ रोमी पाँचको सत्र मैले तपाईँलाई भनिहालेँ अस्ति अब ख्रिस्टियसुद्वारा हामीलाई दिनुभएको त्यो एकदम प्रशस्त अनुग्रह र धार्मिकताको वरतानद्वारा अब हामी यो जुनीमा ख्रिस्टियसु सँगसँगै हामी राज गर्नेछौँ हालु हेर्नुहोस् ताव अब तपाईँहरू ता मैले खालि एउटै काम गर्नु पर्यो प्रभुले के भन्नुपर्छ थाहा छ नजाने अगाडि म जबसम्म आउँदिनँ तिमीहरू कब्जा गरेर बस मतलब राज गरेर <laughs> बस भनेको म आएको पछि फेरि अर्को राज्य सुरु हुनेछ अझ झनै मजा आउनेछ भन्नुभएको उहाँले तर आन्टी लाइक हम टेक यो पोजिसन जब म जबसम्म म आउँदिन तिमीहरूले आफ्नो ठाउँलाई बलियो गरी अगटेर बस अगटेर बस भन्नुभयो कस्तो कुराका माथि अगटेर बस्ने केही कुरामाथि अगटेर बस्ने त्यो दुष्ट जसले एकदम मानिसलाई दुःख दिइरहेछ मानिसलाई मारिरहेछन् रोगी बनाइरहेछन् गरिब बनाइरहेछन् पागल बनाइरहेछन् सुसाइडल बनाइरहेछन् डिप्रेसनमा लोगिरहेछन् ती सबैमाथि तिमीले राज गर त्यसले राज गर्ने होइन मनोन्जेलसम्म कब्जा जमाइ बस भन्नुभयो उहाँले हाले आले। लु त्यहाँबाट अर्को कुरा हामीले बुझ्नुपर्ने चाहिँ हो त्यो सबै अब हामीलाई दिइसकेको लगेर फेरि एउटा ठाउँमा पनि राख्नुभयो त्यो अधिकारको ठाउँ मैले भने अधिकार चाहिने त्यो एउटा के हो त्यो एउटा ठाउँ हो इट्स ए पोजिसन त्यस कारण त तपाईँले एफिसी दुईको छमा हेर्नुहुन्छ भने हामी ख्रिससँगै मऱ्यौँ ख्रिससँगै गाडियौँ ख्रिससँगै बौरी उठ्यौँ र उहाँले लोगेर अब हामीलाई उहाँकै दाहिने हातमा उहाँ सँगसँगै उहाँको बराबरी त्यो स्थानमा उहाँले राखिसक्नुभयो अब के चाहिँ अब के चाहियो हेर्नुहोस् त गुमाको अधिकार पनि पायौँ सबै कुरा वापस पायौँ सर्वप्रथम उहाँ जस्तै बन्यो गुमाको अधिकार पनि पायौँ अब लगेर त्यो ठाउँमा पनि राखिदिनु भएको छ ताकि तपाईँहरू ता म त्यहाँ बसेर हालै लु हामी राज गरौँ त्यो राज गर्ने ठाउँ हो राजा निर बस्नेहरूले राजा सँगसँगै राज गर्छन् भनेर रा भनेको छ नि राजा सँगसँगै राजाको बराबरीमा बस्नेहरू त्यो एउटा यस्तो ठाउँ हो भनिएको छ इट्स द मिल सेन्टर अफ पावर अफ द होल युनिभर्स सबै भाइभरको कुराको माझमा त्यो सिंहासन छ जहाँ हामी पनि उहाँसँग बसिराखेको छौँ हाल लु सबै अधिकार प्रधानता शक्ति एकचोटि एफिसी एक, एक बिचबाट लिएर त्यहीसम्म पढौँ त आज हामीले बाइबलको खण्ड त्यो पढेको छैनौँ किनभने आज अलिकति छिटो छिटो हामीले सिधाइराखेको छौँ र यो कुराहरू त मैले नपढे ताप तपाईँहरूलाई यो त धेरै अगाडिबाट सुन्दै आउनुभयो होला र सुन्दै आइराख्नु भएको छ तपाईँहरूलाई यो कुरा बुझ्नुमा गाह्रो हुँदैन अच्छा म तपाईँहरूलाई <coughs> एफिसीको पढ सुनाउँछु एफइसीको चाहिँ अझै राम्रो छ एफिसी दुई पढाउँ त दुईको हामी छबाट जाउँ तपाईँले एफिसी एकको बिसबाट तेइससम्म पनि त्यो छ तर हामी यति बेला दुईको अघि कोलोसी होइन अघि पनि मैले भन्न चाहेको एफिसी नै थियो कोलोसी मेरो मुखबाट निस्केछ तर तपाईँले त्यहाँ हेर्नुहुन्छ भने एफिसी एकको बिसबाट लिएर तेइससम्म त्यो एउटा विशेष हामीलाई कि हामीलाई क्रिस सँगसँगै कुन ठाउँमा राख्नुभएको छ भन्ने पनि त्यहाँ लेखिएको छ तर मैले त्यो पढ्दिनँ म यति बेला एफिसी दुईको छ पढ्ने छु दुईको छमा यसरी लेखिएको छ एन्ड रेज द सफ टुगेदर एन्ड मेरा सिट टु ग्यादर इन द हेभनली प्लेसेस इन क्राइस्ट जिसस हामीलाई सँगसँगै बौरू उठाउनु भयो हामीलाई सँगसँगै स्वर्गस्तानमा ख्रिस्टसँग बसाल्नुभयो द्याट इन द एजस टु कम हि माइ सो द एक्सरिङ रिचेस अफ हिज ग्रेस ताकि उहाँको त्यो प्रशस्त अनुग्रह के रहेछ त्यो हामीलाई देखाउनुको निम्ति एन इज काइन्डनेस टुवर्ड्स अस इन क्राइस्ट जिजस हामीप्रतिको कति दयामन्द हुनुहुन्छ ख्रिस्टमा त्यो देखाउनको लागि आमेन उहाँ सँगसँगै सबै प्रधानता शक्ति अधिकार सबैको माथि उहाँले राख्नुभएको छ भनी भनिएको छ र जब तपाईँ हामीले देख्छौँ कि अब हामी हाम्रो ठाउँ त त्यो रहेछ हाम्रो ठाउँ त्यो हो भने यसै तपाईँले विचार गर्नुहोस् अब के तपाईँको त्यो अधिकारले काम नगर्ने गर्छ तर तपाईँले जुन प्रकारले त्यो अधिकारलाई बुझेर तपाईँले न जुन प्रकारले बुझेर चलाउनु पर्ने हो त्यसरी चलाउनु भएन भने यसले कामै गर्दैन कतिले त गर्छन् म अब तपाईँलाई देखाउँछु कि कसरी यसोको नाउँमा अधिकार छ होइन हामी यसोको नाउँमा प्रभुले भन्नुभयो जाऊ मेरो नाउँमा मरेको एउटा बौरी उठाऊ त्यो पनि एउटा अधिकारको कुरा हो जाऊ मेरो नाउँमा विश्वासमा अधिकारको कुरा हो तर त्यो सबै हामी विश्वासमा प्रयोग गर्छौँ प्रभुले मलाई भन्नुभएको छ त्यो मेरो विश्वास हो यो गर्नु भन्नुभयो त्यो मेरो अधिकार हो अब म गएर गर्नेछु भन्ने त्यो मेरो काम हो तर कति भागमा अब तपाईँले हेर्नुहुन्छ भने मान्छेले गर्छन् केही हुँदैन किन नम्बर वान राम्ररी अधिकार पनि नबुझेको अधिकार पनि नचिनेको कसैले गरेको देखेर गरेको गर्नुपर्छ भनेर गरेको गर्दा रहेछ भनेर गरेको तर साँच्चै आफूले बुझेर आफूले जानेर त्यो कुरामा सट्टै आफ्नो अधिकारमा उक्लिएर उसले गरे पनि हुन्छै हुन्छ हुन्छै हुन्छ एकचोटि त्यस्तै भयो एकजना कप्तानको भन म दुईवटा उदाहरण दिन्छु यो उदाहरणले तपाईँले बुझ्नुहुन्छ होला नो बिरामी पर बिरामी थियो त्यति बेला कप्तानले केही मानिसहरूलाई पठाए प्रभुलाई गएर भनिदिनु न आएर मेरो काम गर्नेलाई निको बनाउनुको निम्ति भनेर भन्छ कि मानिसहरू जान्छन् यसोलाई भन्छन् यसो आइराखेको बेलामा कप्तानले यसोलाई बाटैमा भेट्नु कप्तान आइहाल्छ र कप्तानले आएर भन्छ प्रभु तपाईँ नआउनुहोस् तपाईँ आउनै पर्दैन तपाईँ किन आउने प्रभु हेर्नुहोस् यह त यहाँ तपाईँ त्यहीँबाट बोलिदिनुहोस् न भइहाल्छ त प्रभु तपाईँले किन दुःख गरेको यु डोन्ट हेभ ए वर्ड किनभने मलाई थाहा छ अब हेर्नु है नुए? यो कप्तानले अब अधिकारको कुरा गर्छ अब यी हेर्नुहोस् यहाँ किनभने मलाई थाहा छ कि म को हुँ मलाई थाहा छ मेरो पनि नोकरहरू छन् आइज भने आउँछन् बस भने बस्छन् कुद् भने पनि कुद्छन् यो गर भने गर्छन् मलाई पनि थाहा छ म पनि एउटा अधिकारमा बस्ने म पनि एउटा अधिकारी हुँ मलाई थाहा छ र मलाई यो पनि थाहा छ तपाईँमा पनि पूर्ण अधिकार छ तपाईँले खालि बोलिदिनुहोस् न भइहाल्यो प्रभु दङ्ग पर्छ उहाँ दङ्गो पर्नुहुन्छ प्रभु सरी प्रभु दङ्गो पर्नुहुन्छ फनक्कै फर्किएर उहाँले चेलाहरूलाई उहाँले भन्नुहुन्छ यस्तो ठुलो विश्वास त मैले विश्वास के अरे विश्वास यस्तो ठुलो विश्वास त मैले डल्लै इजरायलमा पनि पाएँ उसले उसको अधिकार चिनेर अधिकारको भन् अधिकारको बारेमा भन्ने बित्तिकै उसको विश्वास कस्तो रहेछ भन्ने देखा पर्यो त्यस कारण अधिकार र विश्वास हेर्नुहोस् त यो सँगसँगै मिलेर काम गर्ने कुरा हुन् काम गर्ने कुरा हो अधिकार र विश्वास तर तपाईँले आफ्नो अधिकारै चिन्नु भएन भने तपाईँ त्यो विश्वासमा कसरी खडा हुने आज कतिले गर्छन् भएको छैन पनि इट्स बिकज स्टिल तपाईँले अहिलेसम्म पनि आफ्नो अधिकारलाई जुन प्रकारले चिन्नुपर्ने चिन्नु भएन तपाईँले आफ्नो स्थान चिन्नु भएन म त स्वयं परमेश्वर सँगसँगै बस्ने व्यक्ति भनेर उहाँ सँगसँगै उहाँ सरह उहाँ सरह गर्ने व्यक्ति म हुँस मि हामीले यो नजानेको लागि यसोले भन्नुभयो जाओ मेरो नाउँमा उहाँको नाउँमा उहाँको नाउँमा कति शक्ति छ <coughs> किनभने बाइबलले भनेको छ एउटै नाउँ ख्रिष्टुको नाउँमा सम्पूर्ण अधिकार किनभने यसोले भन्नुभयो स्वर्ग र पृथ्वीमा सबै अधिकार मलाई दिइएको छ अब जाओ तिमीहरू मेरो नाउँमा मेरो नाउँमा कति जान्छन् यसोको नाउँमा पनि प्रार्थना गर्छन् हुँदैन किन खालि यसुको नाउँमा गर्नुपर्छ भनेर एउटा रीति र रिवाज बनाएको छ रिवाज एउटा कतिले त गर्दै गर्दैनन् कतिले बल्ल बल्ल गर्छन् त्यो गर्दा पनि केही भ भइराखेको कहिले देखा पर्दैन त्यति बेला तपाईँले बुझ्नुहोस् कि साँच्चै नै मैले यसुको नाउँमा कति शक्ति छ यसुको नाउँको बारेमा मैले बुझेको छु कि चिनेको छुइनँ सरी मैले यिसुको नाउँलाई राम्ररी बुझेको छु कि छुइनँ राम्ररी चिनेको छु कि छुइनँ भन्ने त्यो बुझ्नु पर्यो एक समय चेलाहरूले गएर येसु प्रभु जानुभएको पछि चेलाहरूले गएर व्यापक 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 रूपमा येसुको नाउँको बारेमा यसुको नाउँको शक्तिको बारेमा बताइराखेको बेलामा चेलाहरूलाई समातेर रह लिएर आए र उनीहरूलाई अलिकति एक प्रकारको उनीहरूलाई सजाय दिइयो र त्यति बेला भनियो सबै गर तर यो येसुको नाउँको बारेमा शिक्षा नदेऊ डु एभ्रिथिङ बट डोन्ट अबाउट द नेम अफ जिसस यसुको नाउँको शिक्षा नदेऊ ना किनभने ना येसुको नाउँमा त्यति शक्ति छ येसु नजन्मिने अगाडि पिताले भन्नुभयो तिमीहरूले उहाँको नाउँ येसु राख्ने छौ तपाईँले बाइबलमा बहिनीमा हेर्नुहोस् त पुरानो नियममा पनि परमेश्वर जहिले पनि एउटा नाउँले उहाँ चिनिनु भयो म यु हो रफा तिम्रो सबै रोग निको पार्ने यो हो वा तिम्रो सबै खाँचो पुरा गर्ने यो हो सालो म तिम्रो शान्ति हो यसरी उहाँले एउटा नाउँले नाउँद्वारा उहाँ हुन्थ्यो जसरी कि म तिम्रो डक्टर भन्ने बित्तिकै औ मेरो सबै शरीरको उपचार उहाँले गर्नुहुन्छ म तिम्रो ब्याङ्कर सबै तिम्रो पैसा रुपियाँको कुरा म नै हेर्छु भने ओ उहाँले मेरो पैसा रुपियाँलाई हेर्नु हुँदो रहेछ भने जस्तै अब कुरामा कुरामा म चाहिँ नि दमकलको हाकिम अथवा फायर ब्रिगेडको म चाहिँ नि ठुलो व्यक्ति भन्ने बित्तिकै ओ आगो लाग्यो भने उनीहरूले गएर बुझाउँदो रहेछ भन्ने हो त्यसरी केही नाउँले नै अब कति कुराहरू चिनिन्छ त्यसै कारण परमेश्वरले पनि पुरानो नियममा आफू आफूलाई धेरै नाउँ अन्तर्गत चिनाउनु भयो ताकि मानिसले जानुन् कि ओ उहाँ हाम्रो यो हुनुहुँदो रहेछ त्यो हुनुहुँदो रहेछ त्योहरू हुँदोरहे हुनु हुनुहुँदो रहेछ त्यहाँबाट अब त्यो सबै नाउलाई मिलाएर अब एउटै नाउँ बनाइयो र त्यो नाउँ हो यसो बस अब धेरै नाउँद्वारा उहाँलाई हामी चिन्नु परेन तर बाइबल पढेर त्यसको पनि टिचिङ लिएर उहाँ यो हामी राफा हुँदा कस्तो हुनुहुँदो रहेछ यो हामी राफाको अर्थ के रहेछ यो हामी सामाको अर्थ के रहेछ यो हा तिन्युको अर्थ के रहेछ यो हव सालोमको के रहेछ यो हामी हिरेको के रहेछ त्यो बुझ्नु राम्रो हो ज्ञान चाहिँ लिनु पर्यो तर अब उहाँ ती नामहरूद्वारा काम गर्नुहुने छैन अब एउटै नाउँ दिइएको छ भने बाइबलमा भनिएको छ प्रष्ट गरी जुन नाउँमा उधार र मुक्ति छ एउटा नाउँ दिएको छ भने बाइबलले भनेको छ विश्वासीहरू तपाईँहरूलाई मैले भने यो भनेको एउटै नाउँ त्यो नाउँ होइस त्यो नाउँ होइस चेलाहरू गए यसुको नाउँलाई लिएर अचम्म र उद्योगको काम गरे फर्केर आएको पछि चेलाहरूले भन्न थाले प्रभु तपाईँको नाउँमा त अचम्म र उद्योगको काम भयो मरेको बौरी उठ्यो भूतातमा पनि हाम्रो अधीनमा आयो भनेर हो त्यसरी प्रभुको नाउँको बारेमा भन्न थाल्छन् त्यहाँबाट जब केही मानिसहरूले देख्न थाले कि प्रभुको नाउँमा यति ठुलो काम भइरहेछ स्केवा भनेर द सन्स अफ स्केवा भनेर तपाईँले पाउनुहुन्छ प्रेरितको उन्नाइस तेह्रबाट लिएर सत्रसम्म पढ्नुहोस् जब यिनीहरूले देख्छन् यी दाजुभाइहरूले देख्छन् कि यसोको नाउँमा त ठुलो ठुलो काम हुँदो रहेछ हामी पनि गरे यसोको नाउँमा गर्छौँ भनेर उनीहरू निस्किन्छन् एउटा मान्छेलाई भूत आत्मालाई आएको हुन्छ त्यो भूतात्मालाई निकाल्नु कोसिस गर्दाखेरि त्यो भूत आत्माले त बोल्छ त्यो मानिसको मुखबाट बोलेर के पावल म चिन्छु यसो म चिन्छु तर तिमी को हौ म तिमीलाई चिन्दिनँ <laughs> यसो त म चिन्छु उनीहरूले यिसुको नामै चलाएको थियो तर पनि भूत आत्माहरू मानेनन् किनभने भूत आत्माहरूलाई थाहा थियो यिनीहरूले यसोको नाम लिए तापनि लि यिनीहरूलाई यसोको नाउँको अर्थ र शक्ति थाहै छैन लिनुपर्छ भनेर लिएको बेसरी त्यो एउटै भूत आत्मा लागेको व्यक्तिले ती दाजुभाइहरूलाई चुटेर पिटेर नाङ्गै लखटिदिन्छ ए भाग्छ नाङ्गै हुनेहरू सबै नाङ्गै हुन्छ बाइबले भने आज पनि हामी कति विश्वासीहरूले यिसोको नाउँ चलाउँछौँ किनभने बुझेर जानेर त्यसको अर्थ राम्रो गरी थाहा पाएर हामीले गरिराखेको हुँदैनौँ गरे भने गर्नुपर्छ भनेर गरिराखेको हुन्छौँ त्यसै कारणले धन्ड हामीलाई त अहिलेसम्म भूत आत्माले लखेटेको छैन होला कता कता त मैले सुनेको छु लखेटेको पनि छ अरे हेर्नु न पासजु म त फलानालाई भूतातमा लाग्नु गएको थियो म प्रार्थना गर्नु गएको त लास्टमा त मलाई पो छो छोपेँ अरेऊलाई पो छोपेछ धन नाङ्गो बनाएन ऊ भागेछ त्यहाँबाट त्यस्तो स्थिति पनि छ प्रियजन हो सो डोन्ट टेक द नेम अफ चिज हस् यसोको नाउँलाई एउटा रित नबनाउनुहोस् यसोको नाउँलाई एउटा जस एउटा धर्म सर गर्नुपर्छ लिनुपर्छ भनेर उहाँको नाउँलाई नलिनुहोस् उहाँको नाउँलाई बुझ्नुहोस् चिन्नुहोस् त्यसै कारणले गर्दाखेरि तपाईँको विश्वासले तब अझै बलियो गरी काम गर्छ वन्स यु नो द पावर अफ द नेम अफ जिजस एकचोटि येसुको नाउँको शक्ति तपाईँले बुझ्नुहुन्छ भने अब म म आज तपाईँले यो सबै बुझाइराख्नु मसित समय छैन किनभने मैले यति बेला तपाईँलाई विश्वासको क्लासमा नै यो जोडिदिएको छु ताकि त भोलि तपाईँले जब विश्वासमा जुन गर्नुहुन्छ येसुको नाउँमा आफ्नो अधिकार जानेर तब गएर त्यहाँ ठुलो काम भएको तपाईँले देख्नुहुनेछ हाले लु त्यसै कारण रोमियो आर्टको अडतिसले भनेको छ हामी यसो सँगसँगै राज गर्ने भएको हुनाले हामी विजय पाएको भन्दा पनि बढ्ता वी आर मोर देन कङ्करर्स भनेको छ हामी आफ्नो हामीलाई दिनुभएको त्यो अधिकारलाई चिनेर हामी हिँड्न थालेमा त्यो अधिकारलाई चिनेर हामीले काम गर्न थालेमा म त यहाँहरूलाई भन्छु हामी हार्नु पर्ने केही पनि छैन द्यार इज नथिङ द्याट क्यान डिफिट यु वन्स यु नो योर पोजिसन योर अथोरिटी योर पावर यर एनोइथिङ आई डोन्ट सी एनी रिजन वाइ यु एन्ड आई सुड बी डिफिटेड जब तपाईँहरू मैले मेरो अधिकार जब तपाईँहरू मैले मेरो त्यो स्थान तब जब तपाईँहरू मैले यसोको नाउँको शक्तिलाई जब हामी राम्ररी बुझ्छौँ हाम्रो अभिषेकलाई हामीलाई दिइएको ती सबै कुरा जब हामी बुझे बुझ्छौँ हाम्रो विश्वासमा त्यसपछि जब हामी काम गर्न थाल्छौँ हामी हार्नुपर्छ भन्ने कुरा त म कुनै कुरा देख्दै देख्दिनँ आई डोन्ट सी वाइ किन र कसरी के कारणले हामी यहाँ हार्नुपर्छ भन्ने हामी देख्दै देख्दैनौँ दे, देख दे त्यसै कारणले गर्दाखेरि <coughs> बाइबलमा आउनुहोस् दोस्रो कोरन्थी दुईको चौध एकचोटि पढौँ दोस्रो कोरन्थी दुईको चौध ले भन्छ उहाँले हामीलाई सधैँ एउटा विजयबाट अर्को विजयमा लिएर जानुहुन्छ उहाँले सधैँ हामीलाई विजयतिर नै डोर्याउनुहुन्छ नाउ थ्याङ्क्स बिट गड धन्यवाद मेरो परमेश्वरलाई हु अलवेज लिजस इन ट्रायम्प इन ख्राइस्ट जसले हामीलाई सधैँ विजय क्रिस्टमा विजयतिर नै लिएर जानुहुन्छ क्रिस्टमा हामीलाई विजय नै उहाँले दिनुहुन्छ एन्ड थ्रु आस डिफ्युज द फ्रेगरेन्स अफ हिज नलेज इन एभ्री प्लेस वाह wow. र हामीद्वारा नै उहाँले यो विजयको सुगन्धित बासना जुन चाहिँ अहिले है। हामीले पाएको छौँ नि त्यो ज्ञानद्वारा आउँछ उहाँले हो यो सुगन्धित विजयको बासना चारैतिर छरिदिनुहुन्छ वाह सर्वप्रथम उहाँले हामीलाई सधैँ विजयतिर डोर्याउनुहुन्छ खालि हामीलाई विजय मथन दिनुहुन्न तर तपाईँहरू मेरो जीवनलाई उहाँले लिएर यो विजयको सुगन्धित बासना वाह है वाव म हार्नु पर्दैन वाव म त विजय पाएको भन्दा पनि बढी भइसकेको छु वाव उहाँले मलाई एउटा विजयबाट अर्को विजयमा लिएर जानुहुन्छ वाव म त उहाँ सँगसँगै राज गर्ने वाव मलाई त्यो स्थान दिइएको छ यो सब सुगन्धित बासना हो जुन मैले यसले छरिरहेको छु तपाईँहरू आइरहेछ कि छैन वा भन्ने नै त्यो किनभने एउटा सुगन्धित बासना आउने बित्तिकै हामीले आह भन्छौँ नि त्यस्तै हो यो कत्तिका कुराहरू सुन्नुभयो नि तपाईँले विश्वासको कुरालाई लिएर त्यो एउटा सुगन्धित बासना तपाईँहरूको माझमा मैले छर्ने काम गरेको छु पाँच दिन भयो लु यहाँ त्यस कारणले गर्दाखेरि का यहाँ भनिएको छ सधैँ हामीलाई उहाँले ख्रिस्टिएसोमा चाहिँ नि विजयतिर नै लिएर जानुहुन्छ र हाम्रो त्यो विजयको शक्ति के अरे विश्वास विश्वास किनभने बाइबलले के भनेको छ त्यही व्यक्तिले एउटै कुराले नै हामी यो संसारलाई जित्दछौँ त्यो हो हाम्रो विश्वास एन्ड दे विल वर्ल्ड एन्ड दे विल ओभरकम इट बाई देयर फेथ सबै कुराको माथि उनीहरूले विजय पाउनेछन् सबै कुरा माथि नै उनीहरू हुनेछन् किनभने किनभने उनीहरूको विश्वासले उनीहरूलाई त्यस्तो बनाउने छ अन्त हामीलाई विजय दिने नै हाम्रो विश्वास भनी बाइबलले भन्दा छ वा हो त्यसरी अब तपाईँले आफ्नो स्थान देख्नुभयो यसोको नाउँको शक्तिको बारेमा देख्नुभयो र उहाँले हामीलाई अब त्यो नाउँ त्यो विजयलाई हामीले के गर्नु पऱ्यो लागु गर्नु पऱ्यो तपाईँले विश्वासमा त्यो विजयलाई लागु गर्नु पर्यो विश्वासमा त्यो विजयलाई लागु गर्नको लागि तपाईँले प्रभुले तपाईँको जीवनमा कुरामा कुरा तपाईँलाई चङ्गाई चाहिएको छ भने चङ्गाईको बारेमा के भन्नुहुन्छ तपाईँले त्यो विश्वासमा त्यो चङ्गाईको तपाईँले पाउनुभएको रहस्यलाई तपाईँले लागू गर्नु पर्यो तपाईँले नै त्यसलाई अगाडि सार्नु पर्यो र अगाडि कसरी सार्ने हामीले यो पाँच दिनमा धेरै कुरा हेर्दै आएको छौँ त्यसै कारण त एकचोटि सुनेर हुँदैन भनेर मैले भनेँ नि एकचोटि सुनेर हुँदैन घरिघरि घरिघरि घरि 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 सुनिराख्नुपर्छ तपाईँलाई कृपया यो रेकर्डेड भिडियो चाहिँ अझै सुन्नुहोस् अझै सुन्नुहोस् अझै सुन्नुहोस् एकचोटि सुनियो सिद्धो भन्ने होइन डाउनलोड गर्नुहोस् सुन्नुहोस् अरूलाई पनि दिनुहोस् किनभने विश्वासको लडाइँ हामी सबैजना लड्छौँ हामी सबैजना लड्छौँ यदि तपाईँले देख्नुभएको छ मेरो साथी मित्रहरू अलिकति यो लडाइँमा उनीहरू कमजोर भएको छन् हारिरहेको छन् अलिकति उनीहरू जुन जुन प्रकारले विजयलाई महसुस गर्नुपर्ने हो विजयको महसुस गरिराखेको छैनन् उनीहरूले विजय पाएको जस्तै मैले देखेको छुइनँ भनी तपाईँले भन्नुहुन्छ भने के गर्ने अब चुप लागेर उनीहरूको हारलाई हेरिराख्ने उनीहरूको दुःख र कष्टलाई हेरिराख्ने तपाईँ कति ठाउँमा गएर तपाईँ कति ठाउँमा गएर मुखले भनी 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 भने तपाईँले कति ठाउँमा गएर तपाईँ आफैले गएर त्यो गर्नेतिर लाग्ने गाह्रो हुन्छ एकचोटि सेयर गरिदिनुहोस् त हजारौँको हजारौँको जीवनमा के यो कुरा पुगिहाल्छ र तपाईँले पठाउँदाखेरि सायद एउटा कुनै कुरा सानो नोट लेखिदिनुहोस् यदि तपाईँ ले आफ्नो जीवनमा विजयको अनुभव गर्न भएको छैन भने यो सुन्नुहोस् र तपाईँको जीवन निश्चय पनि तपाईँले निश्चय पनि विजयी अनुभव गर्नुहुनेछ विजय देख्नुहुनेछ विजय प्राप्त गर्नुहुनेछ भने सानो नोट लेख्नुहोस् सेयर इट दिइहाल्नुहोस् <coughs> अब हामीलाई धेरै लाइक सेयर सब्सक्राइब चाहिन्छ भनेको लागि होइन अह मैले सुरुबाट भने नि मलाई त्यस्तो कुराको मतलबै छैन किन किन थाहा छ किनभने मलाई थाहा छ यो कुरा जहाँ जहाँ पुग्नु पर्ने परमेश्वरले पुगाएर छोड्नुहुन्छ मैले भनी भनी गर्नुहुन्छ भने त्यो मैले मेरै शक्तिमा परमेश्वरको राज्य बनाएको जस्तै देख्दैन छेरी छेरी छेरी, छेरी सब्सक्राइब इट लाइक इट भनेर म त्यो भन्न थालेँ भने के हुन्छ परमेश्वरको राज्यलाई मैले मेरै शक्तिमा बनाएको हँ मेरो काम हो यो विश्वास योग्यका साथ गर्ने तर कहिले कहिले म रिमाइन्ड गरिदिन्छु तपाईँहरूको साथी मित्रहरूलाई गाह्रो छ भने उनीहरूलाई पनि यो सुन्ने मौका दिनुहोस् त्यति खालि हो तर म एउटा कुरा विश्वास गर्छु यो कुरा जहाँ जहाँ पुग्नु पर्ने हो जस जस कहाँ पुग्नु पर्ने हो पवित्र आत्माले पुऱ्याएर छोड्नुहुन्छ पुऱ्याएर छोड्नुहुन्छ त्यो त उहाँको काम हो नि त्यो मेरो कामै होइन त्यो त उहाँको काम हो र उहाँले व्यापक रूपले गरिराख्नुभएको छ तर मैले कहिले कहिले तपाईँलाई खालि चाहिँ किन सम्झाइदिएँ यत्रो ठुलो विजयको जीवन उहाँले हामीलाई दिनुभएको छ भने वा अरूले पनि पाउनु चाहिँ राम्रो कुरा हुन् हु या र हो त्यसरी हामीले के गरेको छौँ उहाँको नाउँमा एकदम विश्वासमा हामीलाई जे चाहिएको छ त्यो कुराको ज्ञान पाएको पछि उहाँको नाउँमा हामीले के गर्ने गरेर लागू गरिदिने इट त्यहाँबाट त्यो हुनु आउनेछ र यो जान्नु त्यसै कारण त सैतानले यसोको नाउँलाई धेरै घृणा गर्छ आज संसारमा यसु यसो भन्ने बित्तिकै मानिसहरू किन आत्तिन्छन् यसोको कति कुरालाई किन मन पराउँदैनन् किनभने कति भागमा मानिसको जीवनमा जे जी, हुनुपर्ने हो त्यो नआओस् भनेर चारैतिरबाट उनीहरूलाई एक प्रकारको परीक्षामा पार्ने काम दुष्टले नै गरिरहेछ किनभने दुष्टले यसुको नाउँलाई धेरै घृणा गर्छ धेरै घृणा गर्छ त्यसै कारण त मैले अघि भने नि चेलाहरूले पनि धेरै दुःख पाएँ यसुको नाउँको शिक्षा दिँदाखेरि यसुको नाउँमा कति शक्ति छ भने त्यो शिक्षा दिँदाखेरि दुःख पाएँ किनभने जतिजनाले त्यो नाउँको शक्ति बुझ्यो उनीहरूको जीवनबाट पनि भट्टा भट्टी काम हुनु थाल्यो धर्मगुरुहरू आत्तिए बस रोक्नुपर्छ यो कुरालाई रोक्नुपर्छ भनेर नै मानिसहरू चारैतिरबाट लाग्न थाले तर राम्रो गरी हेऱ्यो भने यो कुनै नराम्रो ना कुराको नराम्रो ना कुरा त हुने होइन यसोको नाउँमा रोगिनीको हुने हो यसोको नाउँमा अब डक्टरले पनि त भन्छ अब तपाईँको उपाय त अब अरू कसैले होइन ईश्वरले मथन गर्नुसक्छ भने लास्टमा डक्टरले पनि त छोडिदिन्छ अब डक्टरले छोडिदिएको उसलाई कुनै भनौँ न कुनै व्यक्ति प्रचारकले गएर चाहिँ नि येसुको नाउँमा प्रार्थना गरेर निको पारिदिउँ अब त्यहाँ रिसाउनु पर्ने के छ र रिसाउनु पर्ने त केही छैन रोगी निको हुन्छन् पागलहरू सध्य भइरह सध्य भइरहेछन् डिप्रेसनमा गएर सुसाइडलहरू छुटकारा पाइरहेछन् विभिन्न प्रकारको यो कुराहरू उनीहरूको जीवनमा भइराखेको छ येसुको नाममा भएको छ पनि कुनसँग नराम्रो कुरा राम्रै कुरा त भइरहेछ खालि अब यहाँ आपत्ति चाहिँ भयो येसुको नाम मलाई लागेको छ त्यसमा हामी आपत्ति जनाउनु हुँदैन अँ यसोको नाउँमा कोही मान्छे जढिया भयो यसोको नाउँमा कोही ड्रग एडिक्ट भयो यसोको नाउँमा कोही हत्यारा भए यसोको नाउँमा कोही लुटेरा भए यसोको नाउँमा बलात्कार भयो भने पोसाउने कहिले कहिले त हामीले सेन्स चलाउनु पर्यो नि सेन्स चलाउनु पर्यो संसारमा एउटा रोग निको नहुँदाखेरि एउटा औषधिमा एउटा औषधिले निको भने पनि अर्को औषधि अर्को औषधिले निको भने अर्को औषधि अर्को औषधिले निको भने अर्को औषधिमा जान्छ अन्तमा मानिसको कोसिस के हो यो मान्छे जसरी किन नहोस् यो मान्छे निको होस् भन्ने त हो नि त अब औषधि पछि औषधी फेर्दा त केही पनि हुँदैन तर कुनै दिन कोही व्यक्ति आए यसोको नाउँमा प्रार्थना गरियो ऊ निको जब हुन्छ भने उसले केही फेरेको छ भने त्यो त्यो सारफेरमा फेरि किन रिसाउने किनभने अन्तमा हामी सबैको मकसद एउटै हुनु पऱ्यो कि सबैलाई राम्रो हौस् राम्रो हौस असल हौस मानिस निको हौस भन्ने त हौ। हो अब हामी त्यतातिर गए पनि मलाई लागेको छ शान्ति शान्ति कायम रहने छ खालि त्यही हो समाजमा बिगार गर्नु भएन नराम्रो गर्नु भएन समाजलाई भाँड्ने काम गर्नु भएन हो मान्छेलाई अतिचारतिर भ्रष्टाचारतिर हुन्छ नि डरलाग्दो हत्यातिर लिएर जानु भएन त्यो चाहिँ नि त्यो गर्नेबित्तिकै समाजमा अशान्ति मचिन्छ तर यसोको नाउँमा चाहिँ समाजमा शान्ति आउन् भनी हामी प्रार्थना गर्छौँ र हामीले देखेको छौँ साँच्चै पनि साँच्चै पनि म पनि लागु पदा पदार्थको चपेटामा पन्ध्र सोह्र सत्र वर्षसम्म अठार वर्षसम्म म एकदम नै जकडिएर बसेको थिएँ कुनै कुराले मलाई निको पार्नु सकेन तर जुन दिन मैले येसुसितको मेरो भेट भयो येसु र उहाँको नाउँले नै मलाई निको बनायो अब म खुसी छु म येसुको सेवक भएको छु उहाँलाई धन्यवाद दिन्छु उहाँको यो राम्रो यस्तो असल काम उहाँको असल यो कुराहरूको बारेमा म भन्न चाहन्छु यो धर्म फैलाएको होइन यो धर्म परिवर्तन गरेको होइन तर समाजमा कसैलाई राम्रो काम कसैको निम्ति राम्रो होस् भनेर नै मैले गरेको हुँ र देखेको छु धेरै ट्रगेटिकहरू धेरै रोगीहरू धेरै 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 त्यस्तो व्यक्तिहरू मर्नु पनि छोडिदिएको व्यक्तिहरू राम्रो भइराखेको छन् निको भइराखेको छन् यो त एउटा समाजको लागि इट्स ए गुड न्युज त्यसै कारणले गर्दाखेरि हामीले बाइबललाई गुड न्युज भन्छौँ गुड न्युज गुड न्युज किनभने हामीले यहाँ हेर्छौँ साँच्चै पनि जीवनमा मलाई मद्दत चाहिएको छ भन्ने व्यक्तिहरू नै यसो कहाँ आएको व्यवहारिक रूपले उनीहरूले उनीहरूले त्यो मद्दत पाएको कुनै एउटा धर्म परिवर्तन कुनै एउटा धर्म दिएको कर्म दिएको रीति दिएको रिवाज दिएको भन्ने नै होइन यसोले भन्नुभयो म त आएँ तिमीले खोजेको जीवन दिनु आए तिमीले शान्ति सङ्घाए छुटकारा खोजिरहेछौ तिमी जुन कुरामा तडपिरहेछौ त्यसबाट छुटकारा तिमीले खोजिरहेछौ म त्यही नै दिनु आएँ भन्नुभयो साँच्चै पनि मैले विश्वास गरेँ मैले त्यही नै पाएँ धेरैले आज करोडोले विश्वास गरेँ त्यही नै पाइरहेछन् त्यसै कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि मान्छेले कुनै राम्रो कुरा पाएको छ भने हामी खुसी हुनु पर्यो त्यसमा कुनै आपत्ति हामी जनाउनु पर्छ भन्ने जस्तै चाहिँ मलाई लाग्दैन र अन्तमा म एउटा अब सबभन्दा महत्त्वपूर्ण पूर्ण कुरा भनेर अन्त गर्नेछु आज हामी यो अधिकारले कसरी अझै राम्रो गरी काम गर्दा रहेछ यो बुझ्नु पर्यो यो लास्ट हो आज ध्यान सुन्नुहोस् आज यो चाहिँ नै एकदम चाहिएको छ चा, हामी विश्वासीहरूलाई विशेष गरी एज अ बडी एज अ चर्च हामी एउटा मण्डली हौँ एउटा झुन्ड हौ यसोले भन्नुभयो मेरो मण्डली म आफै बनाउने छु उहाँले कसरी बनाउनुहुन्छ यसोले बनाएको मण्डलीको रूपरेखा कस्तो हुँदो रहेछ हुनु त यसको बारेमा एउटा राम्रो टिचिङ छ म चाँडै द चर्च एन्ड द बिलिभर्सको म टिचिङ लिएर आउनु चाहन्छु चाँडै म प्रार्थना गर्दैछु विश्वासी र मण्डलीको तालमेल कस्तो हुनु पर्यो आज यो तालमेल बिग्रिएको लागि सबै परमेश्वरको कामै भडभाइलो भइरहेछ भाई अब यसपछि सायद म त्यो टिचिङ लिएर आउनु चाहन्छु तपाईँ विश्वासी हुनुहुन्छ गुड अब यता को छ यता मण्डली छ मण्डली र विश्वासीको तालमेल कस्तो हुनु पर्यो परमेश्वरको महान काम यो पृथ्वीमा हुने हो भने त्यो जानेन हो भने दुष्टले सबै रोकिदिन्छ त्यसै कारणले गर्दाखेरि यहाँ <coughs> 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 तपाईँले तपाईँको अधिकारले काम गरेको चाहनुहुन्छ भने तपाईँ पनि एउटा अधिकार मुनि बस्नु सिक्नु पर्यो आज धेरैजनाको जीवनबाट कुनै उनीहरूको अधिकारले काम गरेको छैन किनभने उनीहरू आफै नै आज्ञाकारी भएर नम्र भएर समर्पित भएर एउटा अधिकार मुनि उनीहरू बस्न जानेको छैनन् परमेश्वर टिप्य अनुशासनको परमेश्वर हुनुहुन्छ यो दिमागमा राख्नुहोस् रा है एबिसी चारको एघारबाट लिएर सोह्रसम्म तपाईँले त्यहाँ हेर्नुहुन्छ भने उहाँले आफ्नो अधिकार आफ्नो मण्डलीद्वारा सञ्चालन गर्नुहुन्छ जसरी कि आज हेर्नुहोस् मण्डली मैले भने के हो मण्डली परमेश्वरको सरकार हो यो पृथ्वीमा व्यवहारिक रूपमा उहाँको सरकार चलिरहेछ भन्ने नै हो जसरी आज नेपाल छ नेपाल कसरी चलिरहेछ यो नेपाललाई नेपालको सरकारले चलाइरहेछ सरकार अन्तर्गत नै सबै कुरा भइरहेछ र एकचोटि त्यो सरकारको कति कुरा तपाईँ सरकारको अधिकारी हुनुहुन्छ र तपाईँले सरकारको अधिकार मुनि बसेर सरकारी अधिकारीले काम गरेन भने के हुन्छ सरकारले सरकार मुनि भएको ती अधिकारीलाई कारवाही गर्छ कारवाहीमा पर्छौ हो त्यसरी आज हामीले परमेश्वरको राज्य र उहाँको मण्डली र उहाँको सरकारप्रति हामीले फितुलो फितुलो त्यो केही यो सबै ज्ञानको कमी हो इज ए ल्याक अफ नलेज हामीले परमेश्वरको सरकारप्रति जसरी समर्पित भएर गर्नुपर्ने हो हामीले त्यसरी नगरेको हुनाले गर्दाखेरि कति भागमा परमेश्वरले तपाईँहरू मद्वारा हाम्रो गाउँमा होस् हाम्रो सहरमा होस् हाम्रो देशमा होस् सारा विश्वमा होस् उहाँले गर्न चाहने काम चाहिँ उहाँले गर्न सक्नुभएको छैन किन भन्दाखेरि परमेश्वरले त्यही व्यक्तिको जीवनबाट काम गर्नुहुन्छ जो व्यक्तिले आफ्नो अधिकारलाई अथवा ऊ व्यक्ति परमेश्वरले राखिदिनु भएको मण्डली उहाँको अधिकार हो त्यो अधिकार मुनि समर्पित भएर जब गर्छन् म बाइबलबाट तपाईँलाई उदाहरण दिन्छु महान रूपले काम हुनेछ तपाईँले राम्रो गरी हेर्नुहोस् त पावल जब परमेश्वरमा ऊ आए उसको त परिवर्तन नै यति महान रूपले भयो हामीलाई थाहा छ दमस्कसको बाटोमा त्यसपछि पावल गयो अरबको मरूभूमिमा अरबतिर गएर तिन वर्ष बसेर त्यहाँ परमेश्वरबाट यति भारी प्रकाशहरू ऊ उसले लिएर ऊ आउँछ तर आउने बित्तिकै उसले म अब खुसी खुसी गर्छु भनेर काम कतै गरेको हामी पाउँदैनौँ पाउल पर्खिराख्छ पर्खिराख्छ त्यहाँबाट प्रेरितको तेह्रमा तपाईँ पाउनुहुन्छ एक दिन मण्डलीको ठुला बडाहरू अगुवाहरू मण्डलीको पास्टरहरू लिडरहरू प्रेरितहरू त्यहाँ बसेर उनीहरूले उपवास प्रार्थना गरिराखेको बेलामा अचानक पवित्र आत्मा बोल्नुहुन्छ प्रेरितको तेह्र एक दुई तिन चारहरू पढ्दै जानुहोस् त्यहाँ पाउनुहुन्छ पवित्र आत्माले भन्नुहुन्छ पावल र वार्णवासलाई सावल र पार्णवासलाई त्यति बेला उसको नाम साउल नै थियो साउल र वार्णवासलाई मैले जुन कामको लागि बोलाएको छु त्यसको निम्ति अब अलग ग्या पाउ र साउ बासलाई अलग ग्याउँछन् अलग ग्याएको पछि उनीहरूको माथि हात राखेर रा प्रार्थना गरेर रा, उनीहरूलाई नियुक्त गरिदिन्छन् अधिकार चाहिँ नि एउटा नियुक्त गरेको शक्ति हो इज द डेलिकेटेड पावर नियुक्त गरिएको शक्ति हो त्यहाँबाट पाउल जान्छ र कति महान काम गर्छ तर पावल पनि त्यो अधिकार मुनि बसे प्रियजन हो त्यो अधिकार मुनि बसे उसले खुसी खुसी गरेन पावलले भनेन यिनीहरूलाई उति आउँदैन मलाई प्रभुले सबै देखाइसक्नु भयो आउ म छिटो छिटो गएर गरिहाल्नु पर्ने काम म गरिहाल्नु पर्यो भनेर पाउलले भनेन ऊ मुनि बसे पर्खे परमेश्वरको ठिकको समयमा त्यहाँबाट ऊ त्यो अधिकार मुनि बसेको लागि गर्दाखेरि पछि गएर पाउलको अधिकारले बलियो काम गरेको हामी पाउँछौ so, मण्डलीको अर्थ चाहिने बोलाइएको हरू भनेर जस्तै अथवा बोलाइएकोहरूलाई हामी मण्डली भन्छौँ द्याट्स वाट चर्चिस हाल लु र प्रभुले भन्नुभयो हो यसरी जब हामीले उहाँको अधिकारलाई हामी प्रयोग गर्छौँ प्रभु आफूले भन्नुभयो नर्कको शक्तिले पनि मेरो मण्डलीलाई म यसरी बनाउने छु मेरो मण्डलीलाई हेर्नुहोस् त परमेश्वरले मण्डली बनाउने भन्ने कुरा के हो मण्डलीले परमेश्वरले मण्डली बनाउनुहुन्छ त्यसको अर्थ उहाँले लिडरसिप राख्नुहुन्छ त्यसको माथि अरू विभिन्न प्रकारको कार्य गर्नेहरू उहाँहरू राख्नुहुन्छ प्रभुले अभिषेक गर्नुहुन्छ उहाँलाई त्यो अधिकार र शक्ति दिनुहुन्छ र उहाँको काम गर्नका लागि पठाउनुहुन्छ र हो यसरी जो व्यक्ति एकदम नै मण्डलीको अनुशासनभित्र बसेर अधिकार गर्नको लागि एउटा अधिकारको मुनि बस्नु पर्यो जसरी कि अब कुरामा कुरा तपाईँलाई मण्डलीमा राखिएको छ भने कुरामा कुरा अब हाम्रो यहाँ प्रधानमन्त्री हुनुहुन्छ अथवा राष्ट्रपति छ अहिले भनौँ न व्यावहारिक रूपमा चाहिँ नि अधिकार चाहिँ हाम्रो प्रधानमन्त्रीको चलिरहेको छ भने उहाँको मुनि जतिजना बस्नुभएको छ उहाँले भनेको कुरा उहाँ को हुनुहुन्छ के हुनुहुन्छ कस्तो हुनुहुन्छ छोडिदेऊ यो व्यक्तिको बारेको कुरा होइन हाम्रो समस्या के भयो हामीले व्यक्तिलाई हेऱ्यौँ हाम्रो समस्या के भयो हामीले व्यक्तिलाई हेऱ्यौँ यो व्यक्ति ठिक छैन यो व्यक्ति यस्तो यो व्यक्ति त्यस्तो त्यो व्यक्ति त्यस्तो भने व्यक्तिलाई नहेर्नुहोस् उहाँलाई दिएको अधिकार मुनि तपाईँ बस्नु भएन भने तपाईँले जान्नुहोस् ऊ व्यक्ति जस्तै किन नहोस् बाइबलमा भनिएको छ द गिफ्ट एन्ड द कल अफ गड इज विदाउट रिपेन्टेन्स बाइबलले भन्छ परमेश्वरको बोलावट र वरदान अपरिवर्तनीय छ त्यो परिवर्तन, परिवर्तन हुँदैन परमेश्वरले बोलाएर जोला राख्नुभयो जसलाई अभिषेक गर्नुभयो जुन वरदान दिनुभयो त्यो अब परिवर्तन हुँदैन हामी त्यो अधिकार मुनि बसेको छौँ भने मत्थन त्यो अधिकारले काम गर्छ आज कतिजना यो अधिकार मुनि बसेको छैन तर काम गर्ने तपाईँ लाग्नुहुन्छ भने तपाईँले इट्स नट गोइङ टु वर्क हो हेर्दा त केही भएको जस्तै तपाईँलाई पनि के गरेको जस्तै लाग्ला तर परमेश्वरको राज्यको समर्थन छैन त्यहाँ परमेश्वरको अधिकारको समर्थन छैन त्यहाँ त्यो जान्नु पऱ्यो तपाईँले तर तर कहिले कहिले हामीले व्यक्ति हेर्छौँ व्यक्तिको कमजोरी हेरेर हामी त्यो अधिकार मुनि बस्न चाहँदैनौँ आज म राम्रो उदाहरण दिन्छु अझै पनि एकचोटि किन दाउदको जीवन यति आशिषमय भए त्यसै कारण त बाहिले भनेको छ तिमी माथि जो राखेको छौ तिम्रो दुष्ट मालिक प्रति पनि विश्वास योग्य कहौ किन भनियो बाइबलमा र अधिकार मैले त्यसै कारण पछि म तपाईँलाई देखाउन चाहन्छु यो अधिकार विभिन्न प्रकारले छ मण्डलीमा छ राजनीतिमा छ समाजमा विभिन्न प्रकारको औधारहरूमा छ यो अधिकार त्यसै कारण त बाइबलमा <clears throat> प्रभुले भन्नुभएको छ तिम्रो मालिक दुष्ट भए तापनि दुष्टको मुनि पनि तिमी विश्वास योग्यको भएर बस भनेको छ किन त्यो मुनि राखेर परमेश्वरले तपाईँलाई केही सिकाउनु पनि हुँदैछ अब साउल यति दुष्ट थियो साउल यति दुष्ट थियो यति दाउदलाई दुःख दियो तर दाउ जहिले पनि साउलको मुनि विश्वास योग्यको भएर बस्यो तपाईँले हेर्नुहुन्छ भने यहाँ साउलले त दाउदलाई मार्न कति कोसिस गरे कति कोसिस गरे तर किन दाउदलाई मार्न सकेन किनभने दाउदले एउटा सही कदम चालेको थियो जबसम्म मेरो राजा छ म मेरो राजाको मुनि बस्छु त्यति जेलसम्म त परमेश्वरले दाउदलाई त राजा नियुक्त गरिसक्नु भएको थियो दाउदले भनेन म पनि मान्छे जमा गर्छु अब यो परमेश्वरले चाहिँ नि यतिकै पनि सबैको अगाडि सावललाई राजा हुनुबाट हटाइसक्नु भएको छ अब म मा गएर मान्छे जमा गरेर अब दाउ के अरे सावललाई हटाउँछु म गएर रा राजा भएर रा बस्छु भनेर दाउदले कहिले त्यस्तो गल्ती गरेन दाउदले के भन्यो म जबसम्म मेरो राजा छ तबसम्म म उसको अधिकार मुनि नै बस्छु थाहा छ अभिषेक हटाइयो थाहा छ राजा हुनुबाट परमेश्वरले हटाउनु हुनु भयो तर पनि दाउदले कहिले पनि गलत कदम चालेन

तपाईँ बस्नु जान्नु भएन एउटा अधिकार मुनि तपाईँ बस्नु जान्नु भएन पनि तपाईँको अधिकारलाई एउटा अधिकार मुनि राख्नु जान्नु भएन पनि तपाईँको अधिकारले काम गर्दैन आज मैले यही देखेको छु ए एउटाले अर्कोलाई खसाउने एउटाले अर्कोको विरोध गर्ने एउटाले अर्कोलाई नराम्रो भन्ने यसलाई हटाएर आउनु कोसिस गर्ने राजनीतिमा पनि त्यही छ मण्डली जगतमा पनि त्यही छ संसारको विभिन्न औदाहरू पनि त्यही छ ए एउटाले अर्कोको विरोध गर्यो एउटाले अर्कोको नराम्रो भन्यो तर म तपाईँलाई एउटा कुरा भन्दछु त्यस्तो व्यक्तिहरूको कुरा नसुन्नुहोस् किनभने त्यस्तो व्यक्तिहरू आफै पनि एउटा अधिकार मुस्ने मुनि बस्न जानेन मैले अघि भने किन जानेनन् किनभने उनीहरूले मान्छेलाई हेरे मान्छेको भुल गल्तीलाई हेरे तर यो कुरा बिर्स्यो नियुक्त त परमेश्वरले उहाँलाई नै गर्नुभएको पावललाई थाहा थियो जे जतिको कुरा किन नहोस् ऊ त मेरो राजा नै हो त्यसै कारण त पछि गएर तपाईँले हेर्नुहुन्छ भने साउल हटेर जब दाउद राजा भयो दाउदको त्यो अधिकार मुनि हाललो या मानिसहरू यसरी बसे यसरी बसे दाउदले पनि धेरै गल्ती गरे तर कसैले दाउतलाई हटाउनु जरुरी गर्न जरुरत गरेनन् दे डिड नट इभन थिङ्क अबाउट इट उनीहरूले सोच्दा पनि सोचेन दाउदले पनि राजा भएको पछि धेरै गल्ती गरे डरलाग्दो गल्ती गरे तर कसैले पनि आँट गरेन दाउदलाई एउटा दाउदपप्रति <laughs> कुरा गरेर दाउदलाई हटाउने तपाईँ को हो परमेश्वरको अभिषेक जनलाई हटाउने हु आर यु तर आज संसारमा चाहिँ नि यो अधिकार त्यो अधिकार यो राइट त्यो राइट मैले विदेशमा पनि देखेको छु विशेष गरी तपाईँ अमेरिकामा जानु भए पनि यो राइट अरे त्यो राइट अरे त्यो राइट अरे कतिले भन्छन् हामी अमेरिकनहरू त यस्तो छौँ तिमीहरू नेपालीहरू पो त्यस्तो छौ तर राम्रो गरी हेर्नु हेर्नुहुन्छ भने उनीहरूको त्यो एउटा दिव्य पवित्र परमेश्वरको तरिकाको कुरा होइन त्यो संसारिक संसारिक तरिकाको कुरा धेरै हाम्रो माझामा भन्ने गरेको छन् कतिले त्यसै कारणले गर्दा तपाईँले एउटा काम गर्नुहोस् है एउटा कुरा जान्नुहोस् कुनै देशको एउटा संसारिक तरिकाले चल्ने तरिकालाई लिएर आएर मण्डलीभित्र हुल्नु कोसिस नगर्नुहोस् त्यो गर्न थाल्ने बित्तिकै के, के गर्नुभयो संसारिक तरिकाले परमेश्वरको अधिकारलाई परमेश्वरको नियुक्तिलाई परमेश्वरको तरिकालाई तपाईँले हटाउनु कोसिस गर्नुभएको हो, हो। पश्चाताप गर्नुहोस् नत्र परमेश्वरले हटाउने काम गर्नुहुनेछ किनभने प्रभुले भन्नुभयो नि तो को होस् मेरो दासलाई जाँच्ने तो को होस् मेरो दासलाई जाँच्ने वचनमै भनेको छ ऊ लड्छ पनि ममा लड्छ पनि म खडा हुन्छ म उसको परमेश्वर म उसलाई खडा राख्नेछु उहाँले <laughs> राख्नुहुनेछ दाउदलाई परमेश्वरले राख्नुभयो खडा धेरैचोटि गल्ती गरे यस्तो यस्तो डरलाग्दो गल्ती गरे तर <laughs> सबैलाई थाहा थियो कि परमेश्वर दाउदसँग हुनुहुन्छ भनेर सबैलाई थाहा थियो दाउद हाम्रो राजा हुनुहुन्छ भनेर त्यसै कारण त दाउदले एउटा लडाइँ पनि हारेन दाउद निरन्तर किन एउटै कुरा दाउदको विशेषता के थियो थाहा छ उसले जब उसको गल्तीलाई देख्यो उसले मानिलियो उसले पश्चाताप गर्यो हिजो आज त हाम्रो यो दुनियाँमा चाहिँ यस्तो कुरा चलिरहेछ कसैले आफ्नो गल्ती थाहा पायो हजारौँचोटि पश्चाताप गरे पनि उसलाई क्षमा छैन <laughs> उसलाई निकाल उसलाई यो गर ऊ ठिक छैन ऊ त्यस्तो छ ऊ उस्तो छ जब कि हामीले वचनअनुसार यस्तो हुँदाखेरि हामीले कस्तो व्यवहार गर्नुपर्छ भनेर हामीले वचनअनुसार गर्नु सक्दैनौँ भने संसारिक तरिकाले किन गर्नतिर लागेको <laughs> किनभने अब बिस्तारी संसार मण्डलीभित्र पस्दैछ <laughs> मण्डली गएर संसारमा पस्नु त कहाँ हो कहाँ हो संसारै अब मण्डलीभित्र आएर मण्डलीलाई संसार र संसारको तरिकाले चलाउनु कोसिस गर्दैछ त्यो हुँदै न त्यसै कारणले गर्दाखेरि म अन्तमा तपाईँहरूलाई विश्वासको क्लासमा यो भन्नु नै पर्यो किन मेरो विश्वासले काम गरिरहेको छैन किन मेरो विश्वासले काम गरिरहेको छैन किनभने मेरो विश्वास मेरो अधिकार मैले त्यो विश्वासलाई जुन अधिकारमा चलाउने हो मैले त्यो अधिकारलाई सही ठाउँमा राखेको छु कि छुइनँ यो मैले जान्नु पर्यो यो मैले जान्नु पर्यो भने तपाईँले आफूलाई भन्नुहोस् त्यसै कारणले गर्दाखेरि तपाईँ आफ्नो स्थानीय मण्डलीमा विश्वास योग्यको भएर बस्नुहोस् तपाईँ आफ्नो स्थानीय मण्डलीमा मन्दिर लाग्नुहोस् अँ तपाईँको छँदै छैन नम्बर वान नम्बर टु शिक्षा पटक्कै छैन भने तपाईँले बरु शिक्षाहरू यसरी लिनुहोस् किनभने बाइबल भनेको छ तपाईँको आत्मिक पिता तपाईँको बाउ त एउटै हुन्छ जसले तपाईँलाई मण्डलीमा जन्माएर हुर्काउँदैछ होला तपाईँको आत्मिक शिक्षकहरू थुप्रै होला तर त्यो आत्मिक शिक्षक चाहिँ भने मेरो आत्मिक बाउ भन्दै नकुद्नुहोस् आत्मिक बाबुको एउटै हुन्छ शिक्षकहरू हजारौँ होला बाइबलले भनेछ सायद म आज आएर तपाईँलाई मैले शिक्षा दिइरहेको छु खुसी हुनुहुन्छ तर म तपाईँको आत्मिक भाउ होइन मैले तपाईँलाई जबरजस्ती मेरो आत्मिक भाउ बनाएर राख्नु मैले कोसिस गर्नु हुँदैन आत्मिक भाउको रूपमा आत्मिक छोराछोरीको रूपमा मैले राख्नु कोसिस गर्नु हुँदैन यो त म सफा गरी भनिदिन्छु तर हिजो आज हो यस्तै होडबाजीमा लागेर मण्डली मण्डलीबाट विश्वासीहरूलाई झिकेर मण्डली मण्डलीबाट विश्वासीलाई भड्काएर एकातिर एकदम नै म केही नै हुँ भनेर बस्न कतिजना थालेको छन् त्यस्तोहरूलाई त म के भन्छु सेल्फ एपोइन्टेड किङ आफूले आफूलाई राजा बनाएको आफूले आफूलाई र पास्टर बनाएको आफूले आफूलाई बनाएर तपाईँलाई परमेश्वरले साँच्चै नै बोलाउनु भएको छ भने तपाईँले अरूको भकारीमा हात नहाल्नुहोस् न तपाईँ आफै जानुहोस् तपाईँको आफ्नो विश्वास त म त्यही भन्छु मैले मेरो मण्डलीको सेवकहरूलाई पनि त्यही भनेको छु खबरदार अरू अरूको मण्डलीको भकारीमा हात नहालौँ अरूको विश्वासीलाई नभड्काउँ बरु उनीहरूलाई शिक्षा चाहिन्छ शिक्षा दिएर उनीहरूकै मण्डलीमा बस्नको लागि भनौँ तर तपाईँहरू हामीले चाहिने गएर उनीहरूलाई विभिन्न कुराहरू भनेर लोभ लालच प्रलोभन देखाएर के के गरेर हुन्छ नि कहिले कहिले लोभ लालच भन्दाखेरि त्यही हो तिमीलाई आऊ तिमीलाई राम्रो हुन्छ तिमीलाई आऊ तिमीलाई शान्ति हुन्छ तिमीलाई आऊ तिमी निको हुन्छौ त्यस्तो पनि लोभ लालचै हो तिमीलाई शान्ति हुन्छ तिमीलाई निको हुन्छ तिमीलाई राम्रो हुन्छ किन भन्ने त्यसरी कसैलाई पनि त्यसरी भन्ने होइन आज मैले यो एकदम मेरो भित्र आत्माको क्रन्दन हाम्रो सेवाकाईको नाम नै त्यही छ द आत्माको क्रन्दन आत्माको क्रन्दन द क्राई अफ द स्पिरिट हामीले त्यस्तो काम नगरौँ परमेश्वरले हामीलाई अभिषेक दिनुभएको छ अधिकार दिनुभएको छ हामी जान्छौँ हामीलाई थाहा छ भने हामी आफ्नो काम आफै गर्दै जाउँ न परमेश्वरले थप्नुपर्ने थप्दै जानुहुनेछ यदि तपाईँको मण्डलीमा कोही त्यसरी आएको छ भने सिधै भन्नुहोस् अह हुँदैन तपाईँले आफ्नो मण्डलीमा गएर पास्टरसित कुरा गरेर अनुमति लिएर तपाईँको पास्टरले मलाई फोन गर्नु भन्नुहोस् त्यसपछि कुरा देखा जाला भन्नु सक्नुहुन्छ तपाईँ भन्नु सक्नुहुन्छ तपाईँ सक्नुहुन्न किन तपाईँको नियत गलत छ बिकज यर इन्टेन्सन इज रङ गलत नियतले सेवा नगरौँ प्रियजन हो गलत नियतले सेवा कहीँ नगरौँ सबैजना यो ठुलो सेवाकाईको मैदानमा लागिरहेको छन् बरु हामीले एकअर्कालाई इन्करेज गरौँ टेवा पुऱ्याउँ कसैको अलिकति भएको पनि थुतेर लिएर जाने काम नगरौँ गोठालोको रूपमा हामी बाँसोको काम नगरौँ म त यही भन्छु आफ्नो मण्डलीमा परमेश्वरले दिनुभएको तपाईँहरूको माथि अगुवा पास्टर लिडर्सहरू छन् एकदम नै आज्ञाकारी भएर समर्पित भएर दाउद जस्तै बस्न होस् र अन्तमा दाउद जस्तै तपाईँले आशिष पाउनुहुनेछ तर कहिले कहिले चाहिँ नि कुनै विश्वासीहरूमा विशेष समस्याहरू हुन्छ त्यो समस्याहरू आएर तपाईँले राम्रो गरी भन्नुहोस् बताउनुहोस् हो ट्रान्सफर हुन्छ साह्रो फेरो हुन्छ उताको विश्वासी यता आउँछन् यताको उता, उता जान्छन् नियमितपूर्वकले जान्छ यता चा। चाहिँ आज्ञाकारी हुने मानेको छैन समर्पित हुने मानेको छैन विरोध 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 र अरू गएर अर्को मण्डलीमा बस्छु भन्नुहुन्छ भने हो पासुज्यू अरू त्यस्तोहरू आएको छ भने सावधान समस्याहरू आए तपाईँको समस्या, तपाई समस्या अझै बढेर जान्छ ऊ एउटा ठाउँमा आज्ञाकारी हुनु सकेन समर्पित हुनु सकेन भने अरू कतै पनि सक्दैन उनीहरूले हजारौँ कारण किन नदियोस् यदि त्यो कारण एकदम नै बाइबल अनुसार हामीले बसेर उनीहरूको कहिले कहिले व्यवहारिक समस्याहरू हुन्छन् द्याट्स ए डिफ्रेन्ट थिङ नत्र त इन जेनरल तपाईँ आफ्नो मोटामोटीमा एउटा एउटा <coughs> भनौँ न एउटा एकदमै असल नियमअनुसार चाहिँ तपाईँ हामी सबै आफ्नै मण्डलीमा परमेश्वरले हामी माथि राखिदिनु भएको अधिकार अधिकारीहरू हामी माथि राखिदिनुको पास्ट र अग लिरजहरूको अधिकार मुनि तपाईँ एकदमै समर्पित भएर बस्नुहोस् त त्यसपछि जब विश्वासमा तपाईँले आफ्नो अधिकारलाई प्रयोग गर्दा तपाईँले कति ठुलो परिणाम देख्नुहुने आमेन आमेन आज हामी <coughs> हाम्रो विश्वासको क्लासको हामी अन्तमा आइपुगिसकेको छौँ हेर्नुहोस् त यो विश्वासको कुरालाई लिएर यो विश्वासले काम गर्नु गर्नु हामी दिने हो भने कति यस्तो कुराहरू बुझ्नुपर्ने रहेछ प्रियजन हो र मलाई लागेको छ अब तपाईँले धेरै कुराहरू बुझ्नुभएको छ जान्नुभएको छ त्यसमा उक्लिनु भएको छ पूर्णतामा तपाईँ ता नआए तापनि तपाईँ बिस्तारै बिस्तारै आउनेतिर लाग्नुभएको छ मलाई त्यो विश्वास छ कृपया तपाईँले यो क्लासलाई फेरि रिपिट गरेर मौका मर मौकामा सुनिराख्नुहोस् सुनिराख्नुहोस् र तपाईँले देख्नुहुनेछ तपाईँलाई परमेश्वरले उहाँकै विश्वास दिनुभएको कारण ताकि तपाईँको ता जीवनबाट अद्भुत काम गर्नका लागि तपाईँको निम्ति साथै संसारको लागि पनि धन्यवाद प्रभुले यहाँहरूलाई धेरै धेरै आशिष दिनुभएको छ अब त्यो आशिषमा गद् गद भएर बस्नुहोस् धन्यवाद जय मसी एन्ड बाई बाई